युथ्रिएको अनुरोधलाई स्वीकारेर प्रोफेसर डाक्टर ऋषि कुमार काफ्ले हाम्रो अगाडि हुनुहुन्छ। उहाँको जन्म रामेछापमा भयो। हाम्रो गौरव हाम्रो रामेछापको उहाँ सल्लाहकार हुनुहुन्छ, म त्यसको अध्यक्ष छु। अनि त्यसपछि नेपालको उहाँ पहिलो नेफ्रोलोजिस्ट हुनुहुन्छ र अहिले यो मृगौला बचाउ अभियानको चाहिँ संस्थापक पनि हुनुहुन्छ र त्यसलाई चाहिँ अहिले धेरै अगाडि बढाइराख्नु भएको छ। अब मैले धेरै उहाँको बारेमा कुरा नगरौँ होला, उहाँ आफैले बताउनु हुनेछ। यति भन्दै हामी अब यो विशेष गरेर कोरोनाले गर्दाखेरि अहिले हामी धेरै कोठाबाट बाहिर निस्किन सकिरहेका छैनौँ। करिब 5-6 महिना भइसक्यो हामी कोठाभित्र सीमित छौँ र डायबिटिज भइसकेपछि र किडनीलाई बचाउनको लागि शरीरको लागि 1 घण्टा 1.5 घण्टा चाहिँ हिँड्नुपर्छ, एक्सर्साइज गर्नुपर्छ भन्ने परिवेशमा थियौँ। तर लकडाउनको कारणले गर्दाखेरि हामी शारीरिक व्यायाममा पनि बाहिर मर्निङ वाक पनि हिँड्न सकिरहेका छैनौँ। त्यसले गर्दाखेरि पनि एकातिर त्यो शारीरिक कारणले गर्दाखेरि पनि हाम्रो यो रोगको क्रम बढ्दो छ र डायलिसिस गर्न जाँदाखेरि पनि धेरै दुःखहरू भोग्न परिरहेको छ। यी कुराहरूलाई राखेर अहिले कोरोनाको कारणले गर्दाखेरि यो डायबिटिजको रेसियोको अवस्था के छ र किडनीको बिरामीहरूको मृगौलाको बिरामीहरूको अवस्था के छ, नेपालमा मृगौलाको अवस्थाहरू हिजोबाट आज किन बढिरहेको छ र यसका न्यूनीकरणको उपायहरूको बारेमा के हुन सक्छ भनेर डाक्टर काफ्लेलाई आज हामीले निमन्त्रणा गरेका छौँ र यही कुराहरूलाई हाम्रो युथहरूलाई स्वीकार गरेर आउनु भएको छ। साथीहरूले उहाँको कुरा सुनिसकेपछि तपाईँको केही प्रश्न छ भने यसमा चाहिँ लेखेर पनि प्रश्न गर्न सक्नुहुन्छ र थोरै हामी कति सक्छौँ त्यस छलफल पनि गर्न सक्छौँ। यति भन्दै म प्रोफेसर डाक्टर ऋषि कुमार काफ्लेलाई आफ्नो कुराहरू अगाडि राख्नलाई म हार्दिक अनुरोध गर्दछु। डाक्टर ऋषि कुमार काफ्ले। नमस्कार सबजनालाई। नमस्कार। मलाई यो होस्टले चाहिँ स्क्रिन सेयरिङ नदिएको हुनाले स्क्रिन सेयरिङ दियो भने मलाई एउटा स्लाइड्सहरू चाहिँ म प्रस्तुत गर्न पाउँथेँ। भइसक्यो सर, भइसक्यो। हस् ल, थ्याङ्क यू। अब सबैजनालाई नमस्कार भन्दाखेरि कुरा के आयो हिसाबमा भने मृगौलाको बारेमा एउटा रमाइलो उसको रूपमा चाहिँ पाठ के छ भनेदेखि आजभन्दा लगभग 38 वर्ष अगाडि मृगौला रोगको बारेमा पढेर फर्केर आउँदाखेरि स्वास्थ्य सेवा विभागको महानिर्देशकले के भन्नुभयो भने बाबु के पढेर आयो भने मैले नेफ्रोलोजीमा पढेर आएँ भने। बाबु यो नेफ्रोलोजीमा त यहाँ कहाँ जागिर दिने र तिमीलाई त जागिर सागिर त पाइँदैन भने 38 वर्ष अगाडि स्वास्थ्य सेवा विभाग स्वास्थ्य मन्त्रालय मृगौला रोगको उपचार मृगौला रोग सम्बन्धीको बारेमा अनभिज्ञ थियो। भनेपछि स्वास्थ्य सेवा विभाग अनभिज्ञ थियो। आम जनताहरू जसलाई परेका थिए ती व्यक्तिहरू उपचार गर्न नगएका होइनन्। उपचार गर्न अल इन्डिया इन्स्टिच्युट, CMCH भेलोर, त्यसै गरी चाहिँ विभिन्न अरू ठुला अस्पतालहरूमा चाहिँ जाने गर्थे। क्रमशः नेपालमा मृगौला रोगको हिसाबमा उहाँले हेमतजीले चाहिँ जुन भन्नुभयो, अब यो आज हिसाबमा बताउँ भनेर मैले भने एकदम खुसी साथ म सेयर गर्न तयार छु। नेपालको पहिलो मृगौला रोग विशेषज्ञ चाहिँ डाक्टर पुष्कराज सत्य। उहाँको अलिकति असामयिक चाँडै नै निधन भयो। उहाँले धेरै नै एक्लो बृहस्पति जस्तो गरेर नेपालमा उहाँले गरेको हुनाले उहाँको छत्रछायामा हामीले के गर्न पायौँ भने नेपालमा त्यो बेलामा यदि सम्झिनुहुन्छ भने वीर अस्पतालमा नेफ्रोलोजिस्ट अथवा एउटा कन्सल्टेन्ट हुनु र 1 दिनको डे पाउनु भनेको त्यो एउटा डिपार्टमेन्टको ठुलो जिम्मेवारी थियो। त्यही छत्रछायामा हामीले मृगौलाको काम गर्न पायौँ र भारतीय सरकारले त्यो नयाँ बिल्डिङ बनाइदिँदाखेरि डायलिसिस सेवा सुरुवात गर्न मेसिन दिएपछि यसको सेवा सुरुवात हो। 32 वर्ष अगाडि वीर अस्पतालमा 3टा मेसिन दिएको तर 2टा मेसिनबाट हामीले डायलिसिस स्टार्ट गरेका थियौँ भन्छ। अहिले यो सेवा लगभग तपाईलाई 60 वटा ठाउँहरूमा लगभग 600 वटा मेसिनबाट डायलिसिस भइरहेको छ। 5000 नेपालीले मृगौला बिग्रिएर बसेका व्यक्तिले डायलिसिस पाइरहेका छन्। अब यो सबै देख्दाखेरि किन मृगौला रोग यसरी बढेर गएको छ?
भनेर हेर्नुहुन्छ भने अब हामीले यसमा स्क्रिनमा देखिन्छ हामी जन्मिँदाखेरि हामी दुईटा मृगौला लिएर जन्मिँदा छौँ। सामान्यतया आमाले राम्रोसँग खानुभयो र जन्माएको बच्चाको तौल 2.5 किलो भन्दा बढी भयो भने मृगौलामा काम गर्ने इकाइ जसलाई नेफ्रोन भनिन्छ त्यो नेफ्रोनको संख्या 10 लाख हुँदो रहेछ। यो 50 वर्ष अगाडि के भन्थ्यो भने स्ट्यान्डर्ड थम के भन्थ्यो भने हरेक बच्चा जन्मिँदाखेरि कति हुन्छ किडनीमा नेफ्रोन भन्दा 1 मिलियन हुन्छ 10 लाख हुन्छ भन्थ्यो। पछि आएपछि के देखियो भने आमाले खान सक्ने खान राम्रोसँग खाएको पौष्टिक आहार गर्ने आमाले मात्रै 10 लाख नेफ्रोन भएको बच्चा जन्म दिन्छन्। भनेपछि बच्चा जन्मिँदैखेरिमा बलियो या कमसल किडनी लिएर जन्मिएको छ भन्ने कुरा पहिलो कुरा थाहा हुन्छ। तर त्यो नाप्ने यन्त्र छैन। खालि एउटा डिमार्केसन के गरेको छ भने 2.5 किलो भन्दा भने लो बर्थ वेट लिएर जन्मेका बच्चाहरूमा मृगौला कमजोर हुन सक्छ। त्यसको असर तत्काल देखा पर्दैन। जब त्यो मान्छे वयस्क हुँदै जान्छ, उच्च रक्तचाप आउँछ, मधुमेह आउँछ, त्यो मान्छेले खाना खाने आफ्नो शैली बिगार्छ, तब त्यतिखेर त्यो कमजोर मृगौलाले त्यतिखेर हामीलाई धोका दिन्छ। अब किडनीले के काम गर्छ? सबभन्दा पहिले सबैलाई के लाग्छ भने हामीले जति पानी खान्छौँ नि, पानी भनेपछि झोल पदार्थहरू जति हामी खान्छौँ, थोरै खानुभयो थोरै पिसाब फेर्न जानुभयो, धेरै पिसाब पानी झोलहरू खानुभयो धेरै पिसाब फेर्नुभयो। भनेपछि तपाईँले हामीले देख्नुहुन्छ नि हिसाबमा पानी बढी खानुभयो सङ्लो पिसाब आउँछ, पानी थोरै भयो गाडा एकदम दिनभरि पानी खान पाउनु भएन भने बेलुकातिर पिसाब फेर्दा पिसाब पोलेको पनि अलि रातो जस्तो हिसाबमा देखिन्छ। हुनुपर्ने पिसाब चाहिँ परालको रङ, तर गाडा भयो भने त्यो कति रगत रगत जस्तै आयो कि भन्ने पनि देखा पर्न सक्छ। त्यसैले पानी ठिक राख्ने, पानी शरीरमा भयो भने उसले पिसाबमा पानी फ्याल्छ, नभए फ्याल्दैन। रक्तचाप ठिक राख्छ, रक्तचाप ठिक राखेपछि त्यसैले हरेक व्यक्ति पहिलो पटक रक्तचाप थाहा भएपछिको रूपमा किडनीको रोगले रक्तचाप आएको हो वा रक्तचाप आफैमा रोग हो त्यो हेक्का गरेर गर्नुपर्छ। हामीले के देखेका छौँ भने रक्तचाप भन्यो, रक्तचापको औषधि खायो, जाँच केही गरेको छैन, 3 वर्ष 4 वर्षमा मेरो त दुईटै किडनी बिग्रियो, मलाई डायलिसिस चाहियो, त्यो हुन सक्दैन। 20औं वर्ष भएपछि मृगौला बिग्रिन सक्ने सम्भावना होला, बिग्रिन्छ भन्ने ग्यारेन्टी होइन। त्यसै गरी हामीले जतिसुकै खानेकुरा खाउँ, जतिसुकै हिसाबमा चाहिँ माछा मासु दुध दही फलफुल साग सब्जी थोरै खाउँ धेरै खाउँ, हाम्रो शरीरमा वेस्ट निक्लिन्छ, फोहोर पदार्थ निक्लिन्छ। त्यो फोहोर पदार्थ मृगौलाले हामीलाई फ्याल्छ। मृगौला स्वस्थ छ तपाईँ हामीले पिरै गर्नु परेन। मृगौला स्वस्थ छ, त्यो तपाईँले जति खानु भएको छ फोहोर उसले तल फ्यालिदिन्छ। तर मृगौला कमजोर भए, उमेर बढ्दै गएपछि, रक्तचाप भएपछि, मधुमेह भएपछि, जीवनशैली बिग्रिएपछि मृगौला कति बिग्रियो थाहै हुँदैन। त्यसै गरी हड्डी बलियो राख्न के चाहिन्छ? भिटामिन डी चाहिन्छ। किनभने भिटामिन डी बिना क्याल्सियम एब्जर्ब हुँदैन। तपाईँ हामीले भन्नु होला हाम्रो शरीरमा त भिटामिन डी त छाला मुनि त प्रशस्त हुन्छ, छाला मुनि त हुन्छ, तर सूर्यको किरण घाम नआइकन त्यो भिटामिन डी सक्रिय हुँदैन। सक्रिय बनाउन भिटामिन डी चाहिन्छ, त्यो सूर्यको घाम चाहिन्छ। सूर्यको घाम चाहिँ हामी के गर्छौँ भने छाता ओढेर हिँड्छौँ, डरला भनेर लोसन स्क्रिन लाउँछौँ, अनि त्यसले गर्दा के हुन्छ अनि सबै कपाल कपडाले ढाकेका छौँ भनेपछि भिटामिन डी सक्रिय रूपमा पाइँदैन। त्यसले के देख्नुहुन्छ अहिले जति जति घाममा ननिस्किने व्यक्तिहरू छन् ती व्यक्तिहरूमा के छ? भिटामिन डी को कमी छ। त्यसै गरी यसले के गर्छ? हाम्रो शरीरमा हामीले डेली एसिड भएको खानेकुरा बढी खान्छौँ हैन? जस्तो हिसाबमा तपाईँ हामीले खाना धेरै जस्तो एसिड खान्छौँ। एसिड खाएको हुनाले के हुन्छ? शरीरमा एसिड बनेपछि किडनी स्वस्थ छ भने त्यसलाई एसिडलाई न्युट्रलाइज गरिदिन्छ, बेसले ब्यालेन्स गरिदिन्छ। र अर्को कुरा के छ? मुटु र मृगौलाको एकदम सम्बन्ध छ। मुटु कमजोर भयो मृगौला पनि कमजोर हुन्छ, मृगौला कमजोर भयो मुटु पनि कमजोर हुन थाल्छ। त्यसैले यदि मुटुको रोग छ भने त्यसको असर जस्तो पम्प गर्न सक्दैन, कसैको डायलेटेड कार्डियोमायोप्याथी छ, इजेक्सन फ्र्याक्सन लो छ भनेदेखि के हुन सक्छ? किडनीले पाउनुपर्ने रगत जति पाउने हो त्यति पाउन सक्दैन। त्यसै गरी रगतमा हेमोग्लोबिन भन्ने हुन्छ, त्यो हेमोग्लोबिन मेन्टेन गर्नको लागि के चाहिन्छ?
एरिथ्रोपोइटिन। स्वस्थ किडनीले एरिथ्रोपोइटिन बनाउँछ, तर रोगी किडनीले एरिथ्रोपोइटिन बनाए पनि पुग्दैन र शरीरमा रगतको मात्रा कमी हुन्छ। रगतको मात्रा कमी भएपछि त्यो मान्छे थाक्छ, कुनै काम गर्नको लागि पनि थाक्ने, भर्याङदारदारी थाक्ने, अनि इसारामा चाहिँ त्यो एकदम आफूलाई कमजोर महसुस हुनसक्छ। त्यो कुरा चाहिँ मृगौला बिग्रिएपछि मात्रै हामीले थाहा हुन्छ। सबैभन्दा अचम्म कुरा के छ भने मृगौलाले जबसम्म काम गर्छ हामीले केही पनि थाहा पाउँदैनौँ। भनेपछि यहाँ म फेरि दोहोऱ्याउन चाहन्छु, हामीले निक्लेका दूषित पदार्थहरू निकाल्ने, हामीले खाएको तरल पदार्थलाई सन्तुलनमा ल्याउने, रक्तचाप ब्यालेन्समा राख्ने, रगतलाई ठिक ठाउँमा राख्न एरिथ्रोपोइटिन बनाउने काम चाहिँ मुख्यतया हामीले मान्छौँ। अब किन किडनी बिग्रिन्छ? किडनी बिग्रनमा किडनीको आफ्नै रोग नेफ्राइटिस भन्ने हुन्छ, पत्थरको कारणले किडनी बिग्रेला, प्रोस्टेटले पिसाब थुनिदिएर बिग्रेला, ट्युबरक्लोसिस भएर किडनी बिग्रेला, हैन? इसारमा फरक पर्ला, इसार विभिन्न कुरा इन्फेक्सनले फरक पार्ला, तर त्यो एउटा पक्ष हो। तपाईले यहाँ देख्नुहुन्छ यो धेरै सो हिसाबमा के देखिन्छ भने अब लगभग 44% चाहिँ के देखिन्छ, 40% डायबिटिस। डायबिटिस नम्बर 1 किडनी फेलियरको कज, हैन? अनि त्यो हुनुपर्ने कारण एउटै कुरा के हो भने मेरो सुगर त धेरै नै हुन्छ, मेरो सुगर त बढी नै हुन्छ, मेरो सुगर यस्तै भएको भन्ने कुरा चाहिँ हामीले के देख्छौँ भने सुगरलाई हामीले कन्ट्रोल गर्न नसकेको कारणले र अहिले भएका औषधिहरूले सुगर राम्रोसँग कन्ट्रोल गरेर त्यो व्यक्ति बढी समय बाँचेको कारणले के हुन्छ, जति जति बढी बाँच्यो त्यति त्यति मुख्य अङ्गहरूमा अप्ठ्यारो पर्न सक्छ। भने यो डायबिटिस एउटा आउँछ, त्यसपछि अर्को आउँछ ब्लड प्रेसर। म्हणजे लाखौं व्यक्ति डायबिटिस छ, लाखौं व्यक्तिहरू के छन्, ब्लड प्रेसरका रोगीहरू छन्। त्यसले गर्दा के हो, थोरै प्रतिशतमा पनि मृगौलामा समस्या हुने बित्तिकै के देखिन्छ, मृगौला बिग्रिएको हामीले फेला पार्छौँ। त्यसैले मैले भने म डायबिटिसमै बढी अलिकति हिसाबमा अलिकति 40 वर्ष उमेर नागेकै अलिकति श्रोता बढी हुनुहुन्छ जस्तो लाग्यो। त्यसैले मैले के भन्छु भने डायबिटिस अमेरिकामा नम्बर 1 कज अफ किडनी फेलियर। लगभग हामी पनि त्यतैतर्फ जाँदैछौँ, हैन? अब एउटा हिसाबमा यसले के देखाउँछ भने हेर्नुस् है, किडनी फेलियरको यहाँ पनि उसले भन्छ 44% को डायबिटिस, 28% को ब्लड प्रेसर र अरू 28% अरू भनेपछिको रूपमा सबभन्दा मेजोरिटी डायबिटिस आउँछ। अनि किनभने डायबिटिसमा सुगर बढी भयो भने त्यसले किडनीलाई ठुलो बनाउँछ र पछि बिस्तारै सुक्दै जान्छ। किडनी सुक्दै जान्छ भने कि साइज उस्तै हुन्छ तर किडनीको काम गर्ने इकाइहरू चाहिँ सुक्न थाल्छन्। र के हुन्छ, किडनीले जुन फिल्टर गर्नुपर्ने, जुन अघि हामीले भन्यौँ जे काम गर्छ भने त्यो काम गर्न नसक्ने हुन्छ। सुरुवातका दिनमा हामीले पत्ता लगाए त रोग हामीले निको पार्न पनि सक्छौँ होला, अथवा त्यसलाई स्लो डाउन पनि गर्न सक्छौँ, तर धेरै अगाडि गएपछि हामी त्यो सक्दैनौँ। र सबभन्दा ठुलो डायबिटिस भएको मान्छेमा किडनीमा परेको असर देखिने भने के, माइक्रो एल्बुमिन। यो चाहिँ हामीले स्पेशल जाँच गर्यौँ भने माइक्रो एल्बुमिन देखा पर्छ। यदि माइक्रो एल्बुमिनको स्टेजमा हामीले जाँचेनौँ भने हामी के देख्छौँ, एल्बुमिनको स्टेजमा देखा पर्छौँ। भनेपछि हामीले रुटिन पिसाब जाँच गर्दा एल्बुमिन या प्रोटिन भनेर जुन लेखिन्छ त्यो कोलममा प्लस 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 देखेपछि धेरै नै प्रोटिन गएको छ, डायबिटिसले किडनीलाई नराम्रोसँग असर पार्यो भन्ने कुरा देखिन्छ। अब हेर्नुस् न, यदि हामीले यदि यो तथ्याङ्कै हेर्ने हो भने अमेरिकामा 350 मिलियन भएका जनसङ्ख्या भएको ठाउँमा 29 मिलियनको डायबिटिस छ, 86 मिलियनको प्री डायबिटिस छ, हैन? अब डायबिटिसको कज त भन्नै परेन। इन्सुलिन बनाउन नसकेर, बनाएको इन्सुलिन कमसल भएर, अथवा चाहिँ आफ्नो तौल बढी भएर, खानकुन बिगारेर हिसाबमा दिनानुदिन हामीले डायबिटिसको संख्या बढाइरहेका छौँ। डायबिटिसको संख्या बढ्नु भनेको मतलब जति जति डायबिटिसको संख्या बढ्यो, जति जति डायबिटिस भएको मान्छे बढी बाँच्यो, महत्त्वपूर्ण अङ्गहरू आँखा, मुटु, किडनीमा असर पर्छ। यो कुरा हामी यसरी देख्न सक्छौँ। अन्त मात्रै होइन, हेर्नुस्, आँखामा रेटाइनामा फरक पर्छ। भनेपछि डायबिटिसले स्ट्रोकलाई
स्ट्रोक हुनसक्छ, हार्ट एट्याक हुनसक्छ, होइन, हार्ट फेलियर हुनसक्छ, किडनी फेलियर गराउन सक्छ। त्यसैले डायबिटिसले शरीरको कुनै पनि अङ्गलाई बाँकी राख्दैन। अब घुमी फेरि सबैले कुरा गर्दाखेरि किडनी डिजिज हुने रिस्क के? प्रेसर छ भने, डायबिटिस छ भने, मुटुको रोग छ भने, मोटो छ भने, चुरोट खैनी खान्छ भने र परिवारमा किडनीको रोग देखा परेको छ भने के देखियो? किडनीको रोग हुन सक्ने सम्भावना बढी भयो। फेरि यसैमा आएँ म भनेपछि मुख्य दुईटा रोगहरू छन् जसले किडनीलाई ड्यामेज गर्छ। र अर्को एउटा रोग पनि छ, उमेर ढल्किँदै गएपछि प्रोस्टेट ग्ल्यान्ड बढ्यो भने प्रोस्टेटको क्यान्सर डेभलप हुन सक्छ, या प्रोस्टेटले पिसाब थुनिदिएर किडनी बिगार्न सक्छ, वा पत्थरीले पिसाब बिगार्न सक्छ, या कहिलेकाहीँ पिसाबको थैली आफू यति कमजोर हुन्छ कि पिसाबको थैलीमा जम्मा भएको पिसाब पनि कति छ भने थाहा नभएर त्यसले के गर्छ? स्ट्रेस क्रिएट गर्छ र पिसाबको थैलीमा पिसाब छ, पिसाब फेर्न सक्दैन, त्यसले ब्याक प्रेसर गरेर बिस्तारै किडनीलाई पनि ड्यामेज गर्छ। अब किडनी बिग्रियो भनेर थाहा पाउनको लागि के थाहा होला? के लक्षण भयो भने हामीले चाहिँ किडनी थाहा पाउने होला त? कसरी मैले थाहा पाउने होला भन्नुहुन्छ भने मैले यहाँ एउटा राखिदिएको छु तपाईँहरूलाई हिसाबमा चाहिँ गरेर हिसाबमा गर्न। तर कुरा के देखिन्छ हिसाबमा भन्नुहुन्छ भनेदेखि अब निन्द्रा राम्रो लागेन, कमजोर भएँ, मेरो मुखमा एकदम घाउसाउ आउन थाल्यो, बान्ता हुन थाल्यो, खाना राम्रो छैन, होइन भनेपछि यो मुख गनाउन थाल्यो भने आयो भने यी कुरा भने चाहिँ कस्ता हुनु भने यी कुरा कुनै पनि एउटा यस्तो होइन जुन देखेपछि तपाईँ दौड्नुहोस् भन्ने होइन। त्यसैले एउटै कुरा म के भन्छु भने मृगौलामा समस्या देखा परेपछि, हेर्नुहोस् है, मृगौलामा समस्या देखा परेपछि के हुन्छ? समस्या भित्र छ, बाहिर देखिँदैन। जब लक्षण देखिन्छ तब त्यतिखेर के छ? ढिलो भइसक्छ। भन्नुहोस् न, अब कोही मान्छेले भन्यो वाक वाक लाग्यो, बान्ता भयो, म थाकेँ, मलाई खाना रुचि भएन, मेरो आँखा अगाडि मुख अलिकति मेरो बिहान उठ्दाखेरि मुख सुनिन्छ, अथवा मेरो पिसाबमा चाहिँ फिज आउँछ, अलि पिसाब फेर्दाखेरि फिज आउँछ, कस्तो जिउ चिलाउँछ, कस्तो चिलाएको, सुवा पनि आउन थाल्यो, निन्द्रा पनि राम्रोसँग लाग्दैन भन्ने कुरा भयो भने मलाई के लाग्छ? यसले हामीलाई के गर्छ? हिसाबमा चाहिँ देखाउँछ कस्तो हिसाबमा चाहिँ समस्या छन् भने यी समस्या भनेका स्पेसिफिक समस्या होइनन्। अब हेर्नुहोस् है, एउटा कुरा के छ भने हामी किडनी रोगको स्टेजलाई, यो किडनी ड्यामेजको स्टेज है, किडनी ड्यामेजको स्टेजलाई 5 भागमा बाँड्छौँ। 90% भन्दा बढी किडनी काम गर्छ 1 मा, 60 देखि 90 सम्म 2 मा, 30 देखि 60 3 मा, 15 देखि 30 4 भागमा, र 5औं भाग भनेको 15% भन्दा तल भयो भने त्यो मान्छेको हिसाबमा के देखिन्छ भने किडनी अब टोटल्ली बिग्रियो, डायलिसिस र ट्रान्सप्लान्टमा जानु पर्यो। अब यहाँ के आउँछ भने 1 2 3 1 र 2 का मान्छे अधिकांश विकसित मुलुकमा पनि डाक्टर कहाँ अस्पतालमा आइपुग्दैनन्। कुनै अर्को कारणबाट टेस्ट गर्दा थाहा भयो भने मात्रै, नभए आफै कुनै लक्षण लिएर आउँदैनन्। 3 मा पनि खासै आउँदैनन्, आउने काममा हो 4 र 5औं स्टेजमा, र अधिकांश 4औं र 5औं स्टेजमा पुगेको बिरामीलाई के भनिन्छ भने अब तपाईँ के गर्नुहुन्छ? डायलिसिस गर्नुहुन्छ, ट्रान्सप्लान्ट गर्नुहुन्छ, या तपाईँ मृत्युवरण गर्न चाहनुहुन्छ? 3टा मात्रै कुरा छ अप्सन, त्योभन्दा बढीको अप्सन छैन। अब डायलिसिस भने के? डायलिसिस 2 थरीको हुन्छ। एउटा म घरैमा बसेर डायलिसिस गर्छु भन्ने हो भने एउटा कुरा के छ? यो देख्नु भएको छ पाइप, यो पाइप चाहिँ ट्विस्ट क्ल्याम्प भनेर पछाडि लेखेको हिसाबमा पेटभित्र नाइटो मुनि एउटा पाइप राखिन्छ। त्यो पाइपबाट डायलिसिस ब्याग देख्नु भएको छ, 2 लिटरको ब्यागको पानी बिहान दिउँसो 2 लिटरको, बेलुका 2 लिटरको, 2 लिटर ब्याग पानी पेटमा हाल्ने
पेटमा भएको पानी र रगतको बीचमा एक्सचेन्ज हुन्छ। त्यो एक्सचेन्ज भएपछि के हुन्छ भनेपछि फोहोर पदार्थ त्यो पानीमा आउँछ र तल ड्रेनेज ब्यागमा 4 घण्टा 5 घण्टापछि भनेपछि प्रत्येक दिन 1 घण्टा लगाएर त्यो एक्सचेन्ज प्रोग्राम गर्नुपर्छ। त्यो घरैमा गर्नुपर्छ, डायलिसिस गर्न अस्पताल जानु पर्दैन। भनेपछि डाक्टर चाहिँदैन, नर्स चाहिँदैन, घरको परिवारले गर्न सक्छ, बिरामीले आफैले गर्न सक्छ। यो नेपालमा भइरहेको छ र बिस्तारै क्रमशः यो बढ्दैछ। अर्को यहाँले सुन्नुभएको किडनी बिग्रिएपछिको रूपमा मान्छे के भयो, डायलिसिस गर्न जानु पर्यो। अस्पतालमा जान्छ, उसको शरीरमा चट्ट ठुलो मोटो सियो हालिन्छ। त्यो सियोबाट 1 मिनेटमा 1 माना रगत हामीले झिक्छौँ र त्यो रगत हामीले मेसिनबाट सफा गरेर के गर्छौँ, त्यही व्यक्तिको शरीरमा फर्काइदिन्छौँ। यो प्रक्रिया गर्न लगभग 4 घण्टा लाग्छ। सकेदेखि हप्तामा 3 पटक, नभएदेखि हप्तामा 2 पटक, कहिलेसम्म बाँचुन्जेलसम्म। अनि यस्तो स्थिति हिसाबमा चाहिँ देखिन्छ नेपालमा यो सेवा उपलब्ध भइरहेको छ। अब धेरै जिल्लाहरूमा छैनन्, तर तैपनि अधिकांश मुख्य सहरहरूमा चाहिँ यो सेवा उपलब्ध भइसकेको छ। अनि अर्को एउटा तरिका हो मृगौला प्रत्यारोपण। यहाँ तपाईँले देख्नुभयो माथि ड्यामेज भएका 2टा किडनी देख्नु भएको छ, तल पिसाबको थैली छ। त्यो पिसाबको थैलीको छेउमा एउटा चाहिँ मृगौला राखिया छ। माथिको किडनी 2टै किडनी बिग्रियो। अब यो पिसाबको थैलीको छेउमा भन्नु भने मतलब हाम्रो पेटको त्यो ठ्याक्कै इसारामा चाहिँ यो हिप जोइन्टको छेउ भित्रपट्टिको भागमा, पेटको भागमा चाहिँ हामीले के दाहिनेपट्टि एउटा, देब्रेपट्टि एउटा, जस्तो अहिलेको प्रधानमन्त्रीको एकातर्फ एउटा राखेको थियो पहिलो किडनी भने अर्को दोस्रो प्रत्यारोपण गर्दा अर्कोतिर पनि अर्को एउटा किडनी राखियो। अनि यसरी प्रत्यारोपण गर्ने व्यक्तिले के गर्नुपर्छ, जीवनभर औषधि खानुपर्छ। चाहे जसको बाउ आमा दाजु भाइ दिदी बहिनी छोरा छोरी श्रीमान श्रीमती जसको दिए पनि रगतको नाता चाहियो, 2टा किडनी भएको हुनु पर्यो, रोगी हुनु भएन, दिएको किडनीले काम गर्न सक्छ भन्ने कुरा प्रमाणित हुनु पर्यो। यो सबै कुरा गर्नु पर्यो र यो नेपालमा भइरहेको छ। 2008 देखि नेपालमा भइरहेछ। त्योभन्दा अगाडि भारतमा नेपालीहरू जानु बाध्यता थियो। अब कुरा के आयो भने मृगौला बचाउँ अभियान किन? मैले भने तपाईलाई हामीले 32 वर्ष अगाडि डाक्टर पुष्कराज सत्याल, डाक्टर सुधा खकुरेल र म भएर वीर अस्पतालमा डायलिसिस स्टार्ट गर्दा सबैलाई के थियो भने नेपालमा पनि डायलिसिस होला र नेपालमा डायलिसिस गर्न सकिएला र मृगौला रोगी होलान् र भनेर भनिन्थ्यो भने अहिले आएर लगभग 60 जना नेफ्रोलोजिस्टहरू छन्। नेपालमा 600 मेसिनहरू चल्छन्। लगभग 5000 बिरामीले डायलिसिस गरेर बसेका छन्। लगभग 2000ले प्रत्यारोपण नेपालभित्रै गरिसके। यति हुँदाखेरि पनि बिरामीको संख्या घटेको छैन। किन घटेको छैन? हामी अस्पताल बढाउँदैछौँ, डाक्टर पढाउँदैछौँ, विशेषज्ञ निकाल्दैछौँ, तर के भइरहेछ भने जो रोगी हो त्यो रोगी घरमा आनन्दसँग मस्तसँग जे मन लाग्छ त्यही खाइरहेछ, बिचरा उसलाई थाहा छैन। भनेपछि हामीले के गर्नु पर्यो भने रोकथाम गर्न ती व्यक्तिहरू कहाँ पहुँच पुग्नु पर्यो, जुन व्यक्तिहरूमा पहुँचमा पुगेर उनीहरूले आफ्नो शरीरको हेरचाह गर्न सक्छन्। भनेपछि यसैको लागि हामीले बनाएको हो मृगौला बचाऊ अभियान। यसमा के चाहियो? यसमा दान दिनु पर्यो। जसले दान दिन्छ त्यो दान दिएकोबाट काम गर्ने के मृगौला कति महत्त्वपूर्ण अङ्ग हो भन्ने बारेमा बताउने, त्यति हो, अरू के पनि होइन। यो जानकारी स्कुलमा, कम्युनिटीमा, गाउँमा, सहर बजारमा, समुदायमा सबमा हामीले दिन सक्यौँ भने के होला भने समयमै जाँच गर्न सकिएला, सकिन्छ। अब हामीले सबैभन्दा कुरा के छ भने अब मृगौला स्वस्थ राख्न गर्नुपर्ने के, त्यहाँबाट हामी सुरु गरौँ। पानी प्रशस्त पिउनु पर्यो। पानी प्रशस्त पिउनु पर्ने चाहिँ मैले के देख्छु भने जब रोग लाग्छ, जब किडनी बिग्रिन्छ, जब डाक्टरले यो औषधि नखा भन्छ, त्यो औषधि नखा, यो औषधि खा, यो नगर भन्छ, अनि हामीले के सम्झन्छौँ, ओहो पानी खानु भनेको थियो मलाई, म त पानी खानु पर्यो। अब त्यतिखेर पानी खाने होइन। पानी कहिले खाने? जब हामी स्वस्थ छौँ। 3 लिटर पिसाब फेर्ने गरी पानी पिउनु पर्यो। एक्सर्साइज गर्नु पर्यो।
चाहे तपाईँ दौड्नुहोस्, चाहे घरमा बस्नुहोस्, चाहे बाहिर गर्नुहोस्, चाहे जेसुकै गर्नुहोस्, हामीले के सोचेका छौँ? मर्निङ वाक, इभिनिङ वाक मात्रै जानेका छौँ। होम वाक सिक्नु पर्यो। अब भनेपछि यो हिसाबमा कोरोनाले सिकाएको के वाक छ भनेदेखि हिसाबमा हरेक व्यक्ति घरमा बसेर कहाँ सक्नुहुन्छ 1 घण्टा काम गर्नुहोस्, 1 घण्टा गफ गर्नुहोस्, 1 घण्टा सिनेमा हेर्नुहोस्, 1 घण्टा पछि 10 मिनेट हिँडिदिनुहोस्। प्रत्येक घण्टा 10 मिनेट हिँड्नुभयो भने 8 घण्टा सुत्नु होला। 16 घण्टामा 10 मिनेट हिँड्नु मात्रै भयो भने पनि 160 मिनेट लगभग भनेपछि त तपाईले प्रशस्त हिँड्नुहुन्छ, पुग्छ। 10,000 स्टेप्स हिँड्नुपर्छ। 5 माइल कम्तीमा 7 किलोमिटर हिँड्नुपर्छ। 7 देखि 8 घण्टा सुत्नुपर्छ। खाना स्वस्थ खानु पर्यो। अब अहिले संसारभरि एउटा चलेको छ नि इन्टरमिटेन्ट फास्टिङ। वेट बढ्यो म त तौल घटाउनु पर्यो भनेर इन्टरमिटेन्ट फास्टिङ। हाम्रा पुर्खाहरूले चाहिँ बेलुका 6-7 बजे खाना खाइसक्ने, भोलिपल्ट बिहान उठेर पूजापाठ गरेर खानासाना पकाएर खाँदा 9-10 बज्थ्यो। 14-15 घण्टाको त्यो उहाँहरूको इन्टरमिटेन्ट फास्टिङ हुन्थ्यो। तर कहिले पनि हामीले के सुनेनौँ भने तिमीहरूले हिजो व्रत बस्यौ, इन्टरमिटेन्ट फास्टिङ बस्यौ भनेको कहिले पनि सुनिएन। अब अहिलेको जमानामा आएर के बस्यो भने साँझ चाँडो खायो भने बिहान चाहिँ छिटो खाना पाइँदैन, त्यसैलाई इन्टरमिटेन्ट फास्टिङ भन्छ भनेर अहिले भन्न थालेको छ। त्यसै गरी के चाहियो? मेरो बेला स्वस्थ रहेन, चुरोट खैनी जाँड रक्सी खान भएन। चुरोट खैनी जाँड रक्सी खानु भनेको प्रकृति मान्नुहुन्छ या भगवान मान्नुहुन्छ, जसलाई भन्नुहुन्छ के भन्छ भने लौ न मेरो मृगोला बिगार्न सक्छस् भने बिगार। त्यो एउटा च्यालेन्ज या एउटा एप्लिकेसन। मेरो मृगोला बिगारिदेऊ, मेरो मुटु बिगारिदेऊ, मलाई स्ट्रोक बनाइदेऊ, मलाई हार्ट एट्याक गरिदेऊ भनेर भन्न खोजेको जस्तो हिसाबमा देखिन्छ। अब अल्कोहल खाएर फाइदा छैन भन्ने परेन, तलाई सीमित गरेको राम्रो हुन्छ। तौल बढी भएर मृगोलामा बढी प्रभाव पर्छ। त्यसैले यदि बीएमआई बढी छ, बीएमआई भनेको हुनुपर्ने तौल भन्दा बढी भयो, जति हाइट छ त्यो हाइटको लागि हुनुपर्ने तौल भन्दा बढी भयो भने वेट घटाउनु पर्यो। अनि प्रेसर छ भने प्रेसर ठिक राख्नुस् हैन। त्यसै गरी अनि जस्तो हिसाबमा चाहिँ प्रेसर ठिक राख्नुस्, औषधि दिएको छ औषधि खानुस्, नथाक्नुस्, वर्षको एक पटक किडनीको चेकअप गर्नुस्, नुन कम खानुस् हैन, रेगुलर फलोअप गर्नुस्। प्रेसर छ भने, मधुमेह छ भने पनि डाइटमा अवश्य असाध्य पनि स्ट्रिक्ट बन्नुस्, एक्सरसाइज गर्नुस्, मेडिसिन खानुस्, चाहिन्छ भने इन्सुलिन पनि लिनुस्। किनभने सुगर ठिक नराखेको खण्डमा मृगोला बिग्रन सक्ने सम्भावना बढी से बढी यो 50औं वर्षदेखि गरिरहेको एउटा कुराले के देखाउँछ भने यदि मृगोला डायबिटिज छ, मृगोला स्वस्थ राख्ने हो भने पहिलो कुरा के गर्नु पर्यो? सुगर ठिक राख्नु पर्यो। सुगर चाहिँ ठिक छैन, म चाहिँ व्यायाम गर्छु, म एक्सरसाइज गर्छु, म खाना बार्छु, म यो गर्छु, त्यो केही मतलब छैन, त्यसको भ्यालु केही पनि छैन। र अर्को कुरा के छ? फेमिली हिस्ट्री, किडनी डिजिजको चाहिँ परिवारमा छ भने चाहिँ अवश्य पनि किडनी जाँच्नु पर्ने जरुरत देखिन्छ। र अर्को एउटा कुरा, उमेर ढल्किँदै गएपछि घुँडा दुख्ला, कम्मर दुख्ला, टाउको दुख्ला, जिउ दुख्ला, जोर्नी दुख्ला, हामी पेन किलरको सहायता लिन्छौँ। पेन किलर बारम्बार आफ्नो खुसीले खाइयो भने मृगोलामा असर पार्न सक्छ। यो बारम्बार देखिएका कुराहरू हुन्। समयमै पत्ता लागे त हामीले त्यो बिगार्न थालेको कुरा निको पार्न सक्छौँ, तर ढिलो भयो भने हामीले त्यसलाई ठिक पार्न सक्दैनौँ, बिगार्नै सक्छौँ। अब वर्षमा एक पटक एउटा कुरा के आयो भने वर्षमा एक पटक पिसाब र ब्लड जाँच्नै पर्ने रहेछ। संसारभरि के देखियो भने हाम्रो देशमा त इन्सुरेन्स छैन, अहिले मात्रै इन्सुरेन्स आएको छ केही ठाउँहरुमा। अब त्यसलाई माझिएर हामीले खोजेको जस्तो इन्सुरेन्स आउन अलिकति समय लाग्ला। तर हामी सबैले एउटा पिसाबमा प्रोटिन गएको छ छैन जाँच्ने, ब्लडमा क्रियाटिनिन गएको छ कि छैन, बढेको छ कि छैन त्यो एउटा हेर्ने। पिसाबमा प्रोटिन गएको छ भने मेरो किडनीमा रोग छ भनेपछि के कारणले हो? प्रेसरले हो, डायबिटिसले हो, अरू कुनै कारण हो, पत्ता लगाउनु पर्यो। त्यसैगरी यदि किडनी राम्रोसँग काम गरेको छैन, जस्तो भन्नु मैले तपाईलाई यहाँ एउटा साधारण उदाहरण दिन्छु। क्रियाटिनिन भनेको चाहिँ हाम्रो शरीरमा निक्लिने फोहोर पदार्थ हो। त्यो फोहोर पदार्थ मृगोला कमजोर भएपछि निकाल्न सक्दैन। हाईएस्ट लिमिट अफ धेरै जसो ल्याबमा नर्मल भ्यालु 1.4 मिलिग्राम% भन्छ। अब म त्यही 1.4 भन्छु। त्यो 1.4 हेर्नुस्, 20 वर्षको व्यक्तिमा 1.4 मिलिग्राम छ भने लोग्ने मान्छे भए त्यसको किडनी 72% काम गर्छ,
स्वास्नी मान्छे भए 54% काम गर्छ। तर त्यही 1.4 40 वर्षमा भए 62% काम गर्छ रोगी मान्छेमा, स्वास्नी मान्छेमा 47% काम गर्छ। 60 वर्ष नागेपछि त्यो मान्छेको 1.4 मिलिग्राम छ भने किडनी ओह्रालो लाग्यो, 50% भन्दा तल झर्यो। 54% देखिन्छ बेलमा, स्वास्नी मान्छेहरूमा 41%। 80 वर्ष पुग्दाखेरि किडनी 1.4 मिलिग्राम, हेर्नुस् नर्मल भ्यालु हो, तर नर्मल भ्यालुमा पनि 47% मात्रै काम गरे हुन्छ, 35% मात्रै हुन्छ लेडिजहरुमा। भन्छ एउटै रिपोर्ट पनि सबै व्यक्तिको लागि उही हुन सक्दैन। भन्छ हरेक व्यक्तिको कसरी छ भन्ने कुरा हेर्नुपर्छ। त्यो तर यी दुईटा कुरा टेस्ट गर्न चाहिँ एकदम हामीले यदि यो गरेका छौं भने हामी ढुक्कसँग बस्यो हुन्छ। नेपालको सिनेरियो के छ? 3 करोड जनसंख्या, त्यसमा 30 मिलियन भयो, 3 मिलियन किडनी प्रब्लम, 30 लाख मान्छेमा मेरुगोलाको समस्या छ। त्यसमध्येको 10% 30,000 है, 3 लाख मान्छेमा के छ? किडनी फेलियर सुरु भयो। 3 मिलियनको 10% भनेको 3 लाखमा किडनी फेलियर सुरु भयो, थाहा छैन, अधिकांशलाई थाहा छैन। 30,000 व्यक्तिले नराम्रोसँग मृगोला बिगारिसके, त्यसमध्येको 10% भन्छ 3,000 व्यक्ति प्रत्येक वर्ष लौ मेरो किडनी बिग्रिएछ, मलाई डायलिसिस चाहियो या ट्रान्सप्लान्ट चाहियो भनेर हिँड्छन्। लगभग 4500 डायलिसिसमा बसेका छन्, 60 वटा सेन्टर भन्दा बढी छ। सरकारले डायलिसिस फ्री गरेको छ, सरकारले किडनी ट्रान्सप्लान्ट फ्री गरेको छ। यदि त्यो व्यक्ति विपन्न भनेर स्थानीय निकायबाट सिफारिस भएको खण्डमा र उसले उपचार लिन स्वास्थ्य मन्त्रालयले स्वीकृति दिएको सूचीकृत गरेको अस्पतालमा गएको खण्डमा, भनेपछि यो स्थिति झन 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 बढ्दै गएको छ। म यहाँ एउटा कुरा के जोड्न चाहन्छु भने नेपाल र मलेसिया, हेर्नुस् है, मलेसिया र नेपालको किन भन्छ भने 28 मिलियन भन्छ मलेसियाको, नेपालको 30 मिलियन भन्छ पपुलेसन। भनेपछि हेर्नुस् 1997 मा मलेसियामा डायलिसिस गर्ने बिरामीको संख्या 4000 थियो लगभग हाम्रो अहिलेको स्थिति। अहिले 2017 मा उनीहरुको 40,000 भन्दा बढी नाग्यो, 40,000 नागेको छ डायलिसिस गर्ने बिरामी। यदि हामी चुपो लागेर अस्पताल मात्रै खोल्ने, डाक्टर मात्रै बढाउने, डायलिसिस सेन्टर मात्रै खोल्ने र डायलिसिस गर्न चाहिँ ठाउँ-ठाउँमा चाहिँ व्यवस्थापन गर्नु पर्यो भने दौड्ने हो भने हामी पनि त्यही पुग्न बेर छैन। किनभने नेपालमा डायलिसिस 1988 मा सुरु भयो, ट्रान्सप्लान्ट 2008 मा सुरु भयो। 3 जना नेफ्रोलोजिस्ट थिए 1988 मा भने अहिले 60 भन्दा बढी नआएको छ। तर तार्किक स्तरमा भन्ने हो भने के भएको छ, उपचार राम्रो भएको छ, तर उपचार गराउन आउने व्यक्तिको संख्या घटेको छैन, किनभने हामी त्यसमा काम गरेकै छैनौं। त्यसैले सबैले सुनेको कुरा हो, प्रिभेन्सन इज बेटर देन क्योर भन्न त भनियो, प्रिभेन्सन इज बेटर देन क्योर। तर हामी चाहिँ के गरिरहेका छौं, ट्रिटमेन्ट इज बेटर देन प्रिभेन्सन। अहिले कुनै पनि व्यक्ति सरकारले यदि कसैलाई सुविधा दिया छ भने ठीक छ, अब बिरामी आउँछन्, मैले के मेरो मृगोला ठीक छ कि छैन भनेर चेक गर्न मैले के पाउँछु भने हैन, तपाईले के पनि पाउनुहुन्न। तपाईको किडनीमा समस्या छ, मृगोला बिग्रिया छ भने चाहिँ तपाईले सुरुवातको स्टेजमा 1 लाख रुपैयाँ पाउनुहुन्छ उपचार खर्च, उपचार पाउनुहुन्छ। मृगोला बिगार्नु भयो भने डायलिसिस गर्न पाउनुहुन्छ, प्रत्यारोपण गर्न चाहनु भने प्रत्यारोपण गर्न पाउनुहुन्छ। तर तपाईले मेरो मृगोला स्वस्थ छ छैन भनेर जाँच गर्न जान, त्यो तपाईको आफ्नो काम हो, त्यो कसैको पनि जिम्मेवारी होइन, तपाई आफैले गर्नुपर्छ भने देखिन्छ। भनेपछि जब उल्टो यदि हामीले समयमै पिसाब जाँच गरेर क्रियाटिनिन जाँच गरेर त्यो व्यक्तिलाई पत्ता लगाएको खण्डमा यो रोगलाई त रोक्न सक्थ्यौं नि, निको पार्न सक्दैन थियो होला, तर रोग बढ्ने क्रम त हामी ढिलो गर्न सक्थ्यौं नि भनेपछिको रूपमा अब अर्को कुरा आउँछ के, त्यसैले हामीले मृगोला बचाऊ अभियानमा के भनेको, तपाई आफ्नो किडनी जाँच्नुस्, पिसाबमा प्रोटिन गएको छ छैन हेर्नुस्, ब्लडमा क्रियाटिनिन बढेको छ कि छैन, दुईटा किडनी छ कि छैन, त्यो किडनी पनि सानो भयो कि भएन, पत्थरी छ कि छैन, उमेर बढेपछि प्रोस्टेट ग्ल्यान्ड बढ्यो कि बढेन, प्रोस्टेटले पिसाब थुन्यो कि थुनेन, र प्रोस्टेट क्यान्सर हुन सक्ने सम्भावना छ कि छैन,
भनेपछि प्रोस्टेट स्पेसिफिक एन्टिजेन पिएसए टेक गर्नुभएको छ कि छैन भनेपछिको रूपमा यदि भन्नुहुन्छ कतिजना व्यक्तिहरू के भन्छ नि यो नदुखेको टाउको किन दुखाउने राख्छ केही भएको छैन बेकारमा कसैले केही पनि दिनु रहन्छ सुविधा छैन भने म त केही पनि गर्दिनँ भन्नुहुन्छ भने हेर्नुहोस् नेपाल सरकारले 1 लाख रुपियाँ यदि किडनी बिग्रिन लागेको किडनीमा रोग भएको तर डायलिसिस गर्नु नपर्ने व्यक्तिको लागि 1 लाख रुपियाँ दिन्छ तँदैन सरकारी अस्पतालमा दिन्छ र केही प्राइभेट अस्पतालमा दिएको छ र फ्री डायलिसिस धेरै ठाउँमा दिएको छ र फ्री ट्रान्सप्लान्ट अहिले धेरै सो अस्पतालहरुमा जब 5 वटा अस्पतालले ट्रान्सप्लान्ट गर्छन् त्यसमध्येमा 5 वटा अहिले 6 महिनादेखि त कोरोनाले ट्रान्सप्लान्ट ठप्प पारिदिएको छ त्यसैले अब हामी के भन्छौं मृगौला बचाऊ अभियान भनेको चाहिँ के हो तपाई हाम्रो अभियान हो यो चेतना जगाउने कुरा हो स्वास्थ्य परीक्षण गर्नुस् ठाउँ ठाउँमा मृगौलाको कस्तो छ स्थिति भनेर थाहा पाउनको लागि स्क्रिनिङ क्याम्प गर्न सकिन्छ मृगौला बचाऊ अभियानले राष्ट्रिय मृगौला उपचार केन्द्रको सहायता लिएर ठाउँ ठाउँमा हामीले त्यो क्याम्पहरु अर्गनाइज गरिरहेका छौं र अनि के भन्छौं भने यदि तपाई स्वस्थ हुनुहुन्छ र दाता बन्न चाहनुहुन्छ भने मृगौला बचाऊ अभियानमा 1 रुपैयाँ दान दिनुस् दिनको 1 रुपैयाँ दान गर्नुस् हैन र यदि तपाई 2टा किडनी भएको स्वस्थ व्यक्ति हुनुहुन्छ र तपाईको कोही नातेदारमा मृगौला बिग्रेका व्यक्ति छन् भने यो अपूर्व अवसर नगुमाउनुस् 60 वर्ष भन्दा मुनि 2टा किडनी र आफुलाई केही रोग छैन भने त्यो व्यक्तिलाई अंगदान दिनुस् हामीले सुनेका छौं राजा शिवले दान दिया थिए भने हैन हामीले किन दान नदिने मान्छे आफ्नो व्यक्तिलाई दान दिन सक्छौं सायद मलाई चाहिँ त्यो भन्दा ठूलो धर्म कलियुगमा अर्को हुन सक्दैन र अर्को कुरा तपाई हामी के छ भने विश्वले के गरेछ भने आफ्ना मान्छे खोजेर ट्रान्सप्लान्ट हुन सक्दैन मृगौला प्रत्यारोपण हुन सक्दैन प्रत्यारोपण कसको गरिन्छ ब्रेन डेथ कसको हुन्छ एक्सिडेन्टको एभ्री डे चाहेर पनि नचाहेर पनि अहिलेको मोडर्न डेभलपमेन्ट भनेको के हो एक्सिडेन्ट र ब्रेन डेथ भने के एक्सिडेन्ट भयो अस्पतालमा पुर्यायो त्यो मान्छे के छ भेन्टिलेटरमा छ जस्तो भन्नु न यदि हेर्ने हो भने हाम्रो देशमा मनमोहन अधिकारी त्यसैगरी भेन्टिलेटरमा राखेको थियो केही दिन र क्राउन प्रिन्स दिपेन्द्रलाई पनि केही दिन भेन्टिलेटरमा राखेको थियो यदि त्यो व्यक्तिको ब्रेन डेथ भएको छ तर मुटु चलेको छ फोक्सो ठीक छ अरु अंगहरु ठीक छन् किडनी ठीक छ भने त्यो व्यक्तिले 8 जना व्यक्तिलाई आफ्नो अंगदान दिन सक्छ तर सोच्नुस् यो माग्ने कुरा हैन दिने कुरा होइन तपाई हाम्रो कोही नजिकको नातेदार व्यक्ति मोटरसाइकल लिएर दौडेर गएको थियो एक्सिडेन्ट भयो अस्पतालमा राखियो र उलाई के भन्यो भने यसको ब्रेन डेथ भयो तपाई हामी तयार हुन्छौं ल यसको किडनी जिक यसको मुटु जिक यसको कलेजो जिक सक्छौं त्यस्तो दुखदको घडीमा सक्दैनौं अधिकांश व्यक्तिले सक्दैनन् त्यसैले हामीले बुझ्नुपर्ने कुरा के बुझ्नुपर्ने भने चाहिँ कुनै व्यक्तिलाई एक्सिडेन्ट भएर अस्पतालको आईसीयूमा राखेको छ र डाक्टरले के भने यो व्यक्तिको ब्रेन डेथ भनेपछि हामीले सोध्नुपर्ने कुरा के भने यो मान्छे अवश्य भावी मर्छ भने हामीले सक्छौं हामीले निर्णय गर्न सक्छौं भने यही अवस्थामा हामीले अहिलेको स्थितिमा मृगौला 2टा र एउटा कलेजो तत्काल दिएर 3 जना व्यक्तिलाई बचाउन सक्ने स्थिति छ तर यसको लागि हामीलाई के हुनुपर्छ विश्वास हुनुपर्छ साच्चीकै ब्रेन डेथ भएको हो झुटो आश्वासन दिएर ब्रेन डेथ भएको भनिएको थियो भनियो भने त्यो ठूलो पक्ष हुन्छ किनभने हाम्रो बीचमा के छ अस्पताल डाक्टर र जनताको बीचमा त्यो विश्वास जति पहिले थियो त्यति अहिलेको रूपमा छैन त्यसले त्यो विश्वास हाम्रो जबसम्म हुँदैन तबसम्म हामीले यसलाई अगाडि बढाउन सक्दैनौं र अर्को कुरा म के भन्छु भने तर यो कुरा गर्न के चाहियो हामीले डोनर कार्ड जीवित अवस्थामै हामीले डोनर कार्ड लिएर हिँड्नु पर्यो ताकि त्यो हिसाबमा भयो भने के हुन्छ यदि मैले डोनर कार्ड लिएर हिँडेछु छु म ट्राफिक एक्सिडेन्टमा परे ब्रेन डेथ भयो भने उहाँले त जीवित हुँदाखेरि ब्रेन डेथ भनेर बोकेर हिँड्नु भएको छ नि भन्ने भएपछि परिवारले के भन्छ भने यसले यही चाहेको रहेछ ल ठीक छ त भनेर कन्सिडर गर्न सकिन्छ भने यो बारेमा काम गर्न हामीले धेरै ठूलो काम गर्न बाँकी छ हामीले यो गफ गरेर हुनेवाला हैन जनताले सरकारले अस्पतालले
हैन डाक्टरले सबै एउटा चाहिँ मिलेर हामीले एउटा चाहिँ काम गर्नुपर्छ किनभने अहिलेको विश्वमा 90% अङ्ग दान गर्ने भनेको ब्रेन डेथबाट दान गर्ने हो क्याडाभर भन्छ क्याडाभर हिसाबमा भन्छ मरिसकेको व्यक्ति हैन मर्न लागेको व्यक्ति र मर्छ भन्ने कुरा ठोक्कुवा गरेको अहिलेको विज्ञानले ठोक्कुवा गरेको बिरामीको मात्रै प्रत्यारोपण गर्ने हो अब म अन्तिमतिर आउँदाखेरिमा के भन्छु भने यो रोग हामीले डायबिटिसको कुरा गर्यौं प्रेसरको कुरा गर्यौं विभिन्न कुराहरु गर्दाखेरिको रूपमा र खानेकुरा तौल बढीको कुरा गर्यौं रोग यहाँ तपाईलाई एउटा कुरा देख्नुहुन्छ भने स्ट्यान्डर्ड अमेरिकन डाइट स्ट्यान्डर्ड अमेरिकन डाइटमा बस्यो भने त्यो मान्छे क्रमशः छिटै यो अमेरिकाको डाटा हो त्यसले के भन्छ भने 76 वर्षमा लोग्ने मान्छे 81 वर्षमा स्वास्नी मान्छेको चाहिँ के हुन्छ बिस्तारै स्वास्थ्य बिग्रेर जान्छ तर यदि ती व्यक्तिहरूले स्ट्यान्डर्ड अमेरिकन डाइट छोडेर हरियो परियो साग सब्जी र फलफुल खान थाले भने उनीहरूको जीवन हिसाबमा 90 वर्षसम्म आरामसँग जान सक्छन् भन्ने बारेको मैले यो एउटा चाहिँ यहाँहरुलाई रिमाइन्ड गर्न चाहिँ राखेको हो स्ट्यान्डर्ड अमेरिकन डाइट भने के हेर्नुस् 62% खाना के प्रोसेस्ड फुड्सहरु त्यो आयलहरु स्वीट्सहरु रिफाइन्ड ग्रेन्सहरु भने यो चाहिँ आउँछ भने अनि 25% चाहिँ आउँछ मीट एग डेयरी फिश भने यो स्वस्थ मानिने स्वस्थ हुने कुरा चाहिँ कति छ 10 हेर्नुस् त कति थोरै प्रतिशत छ अनि यस्तो स्थितिमा हामीले यस्तो खाना खाएर हामी स्वस्थ हुन सक्छौं हेर्नुस् अमेरिकामा 2/3 व्यक्ति मोटा घाटा ओभरवेट 50% लगभग प्रेसरको समस्यामा छन् र हरेक 52 सेकेन्डमा एकजनाको मृत्यु हुन्छ हार्ट अट्याकबाट यो भनेको कस्तो देखिन्छ हेर्नुस् एउटा डाटा यदि तपाईले भनेपछि एउटा जम्बो जेटमा 500 मान्छे बस्छन् 4 वटा फ्लाइट प्रत्येक घण्टा 2000 मान्छे भए 24 घण्टामा 48000 365 दिनमा हेर्नुस् यहाँ 1,75,20,000 व्यक्ति केबाट मर्छन् हार्ट अट्याक स्ट्रोक सडन डेथबाट मर्छन् भनेको मतलब के भइरहेछ 4 वटा जम्बो जेट प्रत्येक घण्टा क्र्याश भइरहेछ हैन हरेक दिन हरेक वर्ष एको के गरिरहेका छौं हामी किनभने हामी सचेत छैनौं हामी त्यही कुरा गरिरहेका छौं त्यही कुरा दोहोरिरहेका छौं त्यही कुरा भनिरहेका छौं डाक्टर सचेत गराइरहेका छन् जनताले खाने हो आफ्नो मोज गर्ने हो कमाएको त नखाए कहिले खान्छ त भनेछ बसिरहेछ अनि रोगले हामीलाई च्यापेको छ खानु पर्छ नखानु पर्छ कसैले भन्दैन eat food not too much mostly plants 4 वटा खानेकुराहरू खानुस् स्वस्थ रहने हो भने साग सब्जी गेडागुडी हैन फलफुल र भात रोटी यहाँ पाउरोटी साउरोटी हिसाबले देखाछ तर त्यो भन्दा पनि राम्रो के छ भात च्याखला ढिँडो कोदो उसको रूपमा ती हिसाबहरुमा चाहिँ यो खायो भने के देखिन्छ अधिकांश हिसाब रूपमा हामी स्वस्थ रहन सक्छौं अब प्रश्न उठ्छ ओहो यस्तो यो घाँसपात मात्रै खाएर मेरो त मैले मासु नै खान पाइने भने त मेरो प्रोटिन कहाँबाट पुग्छ त मेरो शरीरमा प्रोटिन नै पुग्दैन म त खत्तम भइहाल्छु नि यसको पनि जवाफ छ गोरिल्लाले के भन्छ नो मीट नो प्रब्लम म मीट खान्न तर म तिमीहरु भन्दा बलियो छु यति बलियो छु कि म 10 गुना गोरिल्लाले आफ्नो तौल भन्दा 10 गुना बढी तौल उठाउन सक्दो रहेछ सक्छ यहाँ एउटा सानो क्लिप राखेको छु मैले प्रेसिडेन्ट क्लिन्टनको 2004 मा क्वाड्रुपल बाइपास 4 वटै ब्लड भेसल्समा बाइपास गर्नु पर्यो महाशयको खाने स्टाइल उही थियो 2010 मा 2टा स्टेन्ट हाल्नु पर्यो
भनेपछि उहाँ चाहिँ के भने 2015 मा आएर चाहिँ के भन्नु भने लौ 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 भएन है, बर्बाद रहेछ, यस्तै गरी खाएँ भने त म त चाँडै मर्नेछु, म त हजुरबा हुन चाहन्छु, त्यसैले म मेरो खाना बदल्छु। क्लिन्टनले त भन्यो, तपाईँ हामी भन्ने कि नभन्ने हाम्रो इच्छाको कुरा हो। अहिले हाम्रोको स्वास्थ्य स्थिति के छ ऊ यस्तै हो। डाक्टरहरू के गरिरहेछन्, यो रोगी भइरहेछन्, उपचार गरिरहेछन् भने मतलब के छ, ऊ या दुईजना डाक्टरले हिसाबमा चाहिँ पानी झरेको छ, पुछेछन्, पुछेको पुछेछन्। किन पुछ्ने भने चाहिँ त्यो माथि धारा चाहिँ बन्द गर्नु छैन, धाराबाट पानी चाहिँ आएको आएछ, यता तल पुछेर हुन्छ। हामी धारा माथि धारो चाहिँ बन्द गर्दैनौँ भनेपछि हाम्रो खाना रहन सहनको बारेमा हामी चर्चा गर्दैनौँ। हामी चाहिँ उपचार चाहियो, राम्रो अस्पताल चाहियो, राम्रो डाक्टर चाहियो, राम्रो खर्चिलो चाहियो, अनि त्यसको लागि कमाउनु पर्यो भनेर हामी दौडेका छौँ। अब के भन्छ, अब भविष्यमा गएर हेर्नुहोस् प्रगति गर्ने भन्ने कुरा के आउँछ भने यो फलानु, यो सर्जरी, यो फलानु भन्ने सोच्दैन रे। अब आउनु दिनमा के सोच्छ रे थाहा छ, के तपाईँ दिनमा साग सब्जी र फलफुल खानुहुन्छ? फ्रुट्स र भेजिटेबल्स भन्ने आधारमा हुन्छ भन्ने कुरा चाहिँ भनिन्छ है। त्यसैले म फेरि आउँछु, मृगौला बचाउँ अभियानमा हामी के भन्छौँ, स्वस्थ हुनुहुन्छ अथवा हिसाबमा चाहिँ दान दिन चाहनुहुन्छ भने तीन थरीका मान्छेहरू छन् क्या। जम्मा यहाँहरूलाई बताउनु पर्दाखेरिको मान्छे, एउटा मान्छे स्वार्थी, त्यो मान्छेले खालि लिने लिने, अनि एउटा हुन्छ व्यापारी, उसले लिने दिने, एउटा हुँदो रहेछ के परोपकारी, जसले के गर्ने, मलाई चाहिएन म दिन्छु, दिने दिने। यदि परोपकारी मन भएका व्यक्तिले छन् भने दिनको 1 रुपियाँ दान गरौँ, दाता बनौँ मृगौला बचाउ अभियानको। र यो मृगौला बचाउ अभियानको उद्देश्य के रह्यो भने यही जानकारी, मृगौला यस्तो भयावह छ, यसलाई सजिलोसँग रोक्न सकिन्छ भनेर सबैतिर घर घरमा नेपालीहरूको घर दैलोमा पुर्याउन सकियोस् भन्ने चाहिँ हाम्रो इच्छा चाहना हो। र अब लास्टमा म के भन्न चाहन्छु भने कोरोनाको बारेमा मैले भनिरहनु नपर्ला, खालि एउटै मात्रै मैले के भन्छु भने बारम्बार भन्दा पनि, बारम्बार गर्दाखेरि पनि गर्न हुँदैन भनेर भनिरहेका कुरा हामी गरिरहेका छौँ। मास्क अगाडि छुन हुँदैन, मैले मास्क लगाएको छु भने मास्कको किन लगाएको छु, मास्क मेरो नाक र मुखबाट भाइरस नपसोस् भनेर। अर्थात् म बाहिर निक्लिँदाखेरि मेरो मास्कको अगाडिपट्टिको भागमा भाइरस हुन सक्छ भने मैले छुन भयो, त्यो छोएर नाक चिलाउन पाइयो? पाइएन, छुन हुँदैन। लौ न नि, अनि यो नाक देखाएर मास्क लाउनु मतलबै छैन हैन, तल त्यो चिउँडोमाथि मास्क लाएर मतलबै छैन। लौ न नि, यो हिसाबमा चाहिँ मास्क हिसाबमा चाहिँ भन्छ मास्क लाउनुस् हैन। र हिसाबमा के भन्छ, अर्को हिसाबमा के छ हेर्नुहोस् है, हामीले बुझ्नु पर्दाखेरि ग्रुपमा एकजना व्यक्तिलाई अर्को व्यक्तिलाई भेट्यौँ, हेर्नुहोस् एउटा इन्फेक्टेड रहेछ, अर्को चाहिँ रहन्छ भने यदि ती व्यक्तिहरू डिस्टेन्समा बसे भने 6 फिट डिस्टेन्समा बस्यो भने के हुँदो रहेछ, एक अर्काबाट त्यो गरेको के हुँदो रहेछ, तल मात्रै बाहिर मात्रै निक्लिँदो रहेछ त्यो भाइरस। त्यो भाइरस मैले छोइनँ भने फरक पर्दैन, 6 फिटको डिस्टेन्सबाट मैले कुरा गरेँ भने। अझ त्यसमाथि सोध्नुहोस् त, तपाईँ हामीले मास्क लगाएछौँ, 6 फिट डिस्टेन्समा छौँ भने त्यो भाइरस आउन सक्ला? भाइरस सङ्क्रमित व्यक्ति पनि हुँदैन, तर यदि डिस्टेन्स राखेका छौँ भने हामीले मास्क नलाउँदाखेरि पनि हामीलाई सङ्क्रमण हुने सम्भावना कम रहन्छ। त्यसैले मास्कको सही सदुपयोग असाध्य महत्त्वपूर्ण छ। अब हामीले मैले के देख्छु भने कोही मान्छे छैनन्, म त एक्लै हिँडेको छु भने हिँडिरहनु भएको छ। यहाँ अहिले कुरा पछिल्लो समयमा के आछ भने हावामा पनि केही समय खोकेको कुराहरू चाहिँ त्यो भाइरस रहन सक्छ। त्यतिखेर अगाडि तपाईँभन्दा अगाडि को गएको थियो? तपाईँले त्यो मान्छेले चाहिँ नाकमा चाहिँ सिँगान चाहिँ ल्याएर चाहिँ त्यो रेलिङमा दलिया थियो कि त्यही रेलिङमा तपाईँले पनि हात लाउनु भयो अनि तपाईँले नाक चलाउनु भयो भने के होला? त्यसैले हात धुने काम गर्नु पर्यो, डिस्टेन्स मेन्टेन गर्नु पर्यो र मास्क लाउनु पर्यो, सही सदुपयोग गरेर मास्क लाउनु पर्यो। र सबभन्दा महत्त्वपूर्ण कुरा पार्ट के दिशामा देखिन्छ भने ह्यान्ड सेनिटाइजर पनि जुन पाए त्यही नलाउनुहोस्। औषधि व्यवस्था विभागले भनेको छ 5 वटा
5 वटा ह्यान्ड सेनिटाइजर बनाउने कम्पनीहरूले गरेको ठाउँमा मेथानोल छ। यहाँले सुन्नुभयो होला, रक्सी खाएर यतिजना मान्छे मरे, एकजना मान्छे भए, इथाइल अल्कोहल खाएर त्यतिजना मान्छे मर्दैन, मिथाइल अल्कोहल मिथानोल खाएर मर्छन्। त्यसले कहिलेकाहीँ जड्याहरू ड्रग एडिक्टहरूले के गर्न सक्छन्, त्यो ह्यान्ड सेनिटाइजर पनि खाइदिन सक्छन्, किन साथ इथाइल अल्कोहल छ नि 60%। 60% भने त राम्रो एउटा रक्सी नै भयो नि त। अनि त्यो भन्ठानेर खायो भने पनि तिनीहरूको के हुन्छ, पोइजनिङ हुन्छ, दे विल डाई। सबभन्दा नराम्रो पक्ष के छ, ब्लाइन्डनेस, अन्धै भइदिन्छ। त्यसैले मिथानोल भएको कुरा हामीले हातमा पर्यो भने पनि हामीलाई एलर्जी होला, तर सबभन्दा ठुलो कुरा मिथानोल भएको कुरा साना बच्चा बच्चीहरूले प्रयोग गरिरहे भने ती व्यक्तिहरूलाई नकारात्मक असर पर्छ। त्यसले साना बच्चा बच्चीलाई चाहिँ मिथानोल भएको प्रयोग गर्न नदिनुस् भनेको छ। हाम्रो देशमा चाहिँ 5 वटा कम्पनीले बनाउँदा रहेछन् मिथानोल भएको, त्यो बन्द गर्ने भनेको छ। तैपनि मार्केटमा हुनसक्छ, त्यो हेर्नु होला, ख्याल गरेर हिसाबमा चाहिँ औषधि व्यवस्था विभागले भनेको कुराहरू छ। र अर्को कुरा हिसाबमा हेर्नु पर्यो भने तपाईँले के देखेको हिसाबमा भने हेर्नुहोस् न, 5 दिन एउटाबाट अर्कोमा सरोबडी 5 दिन सिम्पटम कसैमा देखिन्छ, कसैमा देखिँदैन। देखियो भने ज्वरो आउँछ, खोक छ हैन, घाँटी खसखस गर्छ, जिउ दुख्छ, डायरिया पनि होला हैन भने यो हिसाबमा हुन सक्छ भनेदेखि हिसाबमा यो देखा पर्छ भने अहिले हामीले पछिल्लो समयमा के देखिरहेका छौं, लक्षणै नभएका मान्छेहरू देखिरहेका छौं। न ज्वरो छ न खोकी छ, तर संक्रमित छ, टेस्ट गरेर ल्यायो पोजिटिभ छ। त्यसले यो अहिलेको स्थितिमा हामीले यसलाई बिर्सिन चाहिँ भएन त्यो हिसाबमा। तर एउटै कुरा, हामी यति डरायौं कोरोना लाग्ने बित्तिकै मरिहालिन्छ। बाबा, कोरोना भने त यस्तो पोइजन हो कि छुने बित्तिकै ट्वाक्क मरिहाल्छ, ढ्याङ्ग्याङ्ग ढलिहाल्छ, लडिहाल्छ, गोली हाने जस्तो हो भनेपछि त्यो होइन बाबा। 80%लाई न हस्पिटल जान पर्छ, न तिनीहरूलाई ऐयात हुन्छ, टेस्ट गरेन भने थाहा पनि पाइँदैन। 20% हो, 15% मा हस्पिटल जान पर्ने हुन सक्छ, 5% क्रिटिकल हुन सक्छन्। तर यहाँ कुरा के भन्छन्, केही पनि होइन, यो कोरोना भनेको त केही रोगै होइन भनेपछि यदि रोगै नभएदेखि मलाई लाग्छ त्यो आइसियुमा बसेर भेन्टिलेटरमा राखेका विभिन्न महँगा औषधि अहिले चलाउन बसेका व्यक्तिहरूको चाहिँ उपचारमा एकचोटि गएर हेरौँ न। र परिवारले जसरी गुमाइरहेछ, ती परिवारहरू गुम्ने अवस्थामा छन्, त्यो स्थितिमा हेरौँ भनेपछि सुरुमा के छ, केही नहुने भएपछि अलिकति अक्सिजन लाउनु पर्ने, हुँदाहुँदै ट्युब हाल्नुपर्ने, भेन्टिलेटरमा राख्नुपर्ने, भेन्टिलेटरमा राखेपछि निक्लिन सक्ने सम्भावना 20%, 80% एकहोरो, वान वे ट्राफिक। हेर्नुहोस्, सुरुको पिरियडमा हाम्रो शरीर, हेर्नुहोस् हाम्रो शरीरले कोरोनासँग लड्छ, हाम्रो शरीरले लड्छ। तर हाम्रो शरीरले लड्दै के गर्छ, यस्तो हिसाबमा चाहिँ हामीलाई चाहिँ त्यो साइटोकाइन स्टोर्म गर्छ कि भाइरस त मर्यो, तर शरीरले गरेको प्रक्रियाबाट यति ठुलो शरीरभित्र चाहिँ तहस नहस आयो कि मल्टी अर्ग्यान डिसफङ्क्सन भएर त्यो व्यक्तिको मृत्यु हुन्छ। त्यसैले अहिलेको स्थितिमा केही एन्टिभाइरल औषधिहरू छन् र केही हिसाबमा चाहिँ आफै अक्सिजन मात्रै दिएर चाहिँ निको भएका हिसाबमा देखाएका छन्। तर के छ हो, संक्रमण असाध्यै बढी हुने, संक्रमित भएका मध्येको मृत्यु दर असाध्यै कम, तर धेरै संक्रमित भएपछिको पिरियडमा मृत्यु दर स्वतः बढी देखिने भयो। र यो हिसाबमा चाहिँ निमोनिया भन्ने हिसाबमा हुन्छ। त्यसले निमोनियालाई नहेपौँ, यो हिसाबको बहतको पिरियडमा चाइनाबाट सुरु भएको यो हिसाबमा निमोनिया भनेर सुरु भएको, अहिलेको रूपमा निमोनिया नभए पनि हिसाबमा सुरु भएको देखा परिरहेको छ। अनि अहिले म सिद्ध्याउनुभन्दा अगाडि यहाँहरूलाई के भन्छु भने, कोरोनाको स्थितिमा आफूलाई बलियो राख्न हामीलाई म त्यही उसमा के फर्किन चाहन्छु भने, सबभन्दा बलियो नेपाली खानेकुरा, भात दाल थरी थरीको तरकारी, त्यो जतिको बलियो प्लान्ट बेस वनस्पति जन्य जस्तो राम्रो खानेकुरा कुनै पनि देखिएन। अहिले अब व्यापार हुन थालेको छ, यो पनि इम्युन मोडुलेटिङ, यसले नि इम्युन बुस्ट गर्छ, तिमीलाई चाहिँ रोगसँग लड्न सक्ने क्षमता बढाउँछ, यो पनि खाऊ त्यो पनि खाऊ, यो पनि गर त्यो पनि गर। तर एउटै कुरा के छ,
नचाहिने न्युज नहेरेर फलानु ठाउँमा मरेको कुराको सङ्ख्या नगनेर आरामसँग आफ्नोलाई स्वस्थ प्रवृत्ति राखेर हेरियो भने मलाई के लाग्छ हामीले कोरोनालाई जित्न सक्छौँ। र कोरोनाले पनि के गरिरहेको छ, जब दीर्घ रोग भएको मृगौला रोगीहरूलाई पनि अप्ठ्यारो पारिरहेको छ। प्रत्यारोपण गरेका व्यक्तिहरूलाई अप्ठ्यारो पार्न सक्ने स्वतः स्वाभाविक हो, किनभने मृगौला प्रत्यारोपण गरेका व्यक्तिहरूमा हामीले औषधि दिन्छौँ, एउटा इम्युनोसप्रेसन, एउटा होइन तीनटा। त्यो तीनटा औषधि उसले जीवनभर खानुपर्छ। के गर्न? त्यसको इम्युन रोगसँग लड्न सक्ने क्षमता घटाउन। अब हामी अहिले सबै चर्चा के गरिरहेका छौँ कोरोनामा? रोगसँग लड्न सक्ने क्षमता बढाउनको लागि गुर्जो खानु पर्यो, बेसार खानु पर्यो, यो खानु पर्यो, त्यो खानु पर्यो भनिरहेका छौँ भने तर ती व्यक्तिहरूलाई के छ भने चाहिँ इम्युन सप्रेसन दिन्छौँ। त्यसैले गर्दाखेरि उनीहरूमा के छ, त्यो रोग आयो भने समस्या हुन्छ भन्ने देखिन्छ। त्यस्तै दीर्घ रोगी मध्ये डायलिसिसमा बसेका बिरामीहरू छन् जसलाई नेपाल बन्द होस् या उसको रूपमा चाहिँ हिसाबमा चाहिँ कुनै प्रतिबन्ध लगाइएको होस्, तर उनीहरू डायलिसिस गर्न अस्पताल जानै पर्छ। र पछिल्लो समयमा डायलिसिसमा बस्ने बिरामीहरूमा पनि कोरोनाको संक्रमण देखिएको छ। केही व्यक्तिहरूमा मृत्यु भएको पनि छ, केही व्यक्तिहरूले राम्रो उपचार पाएर राम्रो भएको पनि छन्। तर राम्रो उपचार भनेको के? बलियो व्यक्ति बाँचेको छ, निर्दोष व्यक्ति मरेको छ। त्यसले कोरोनाबाट नडराउँ, आफू स्वस्थ रहौँ। र यही भन्दै मलाई लाग्छ मैले लगभग 1 घण्टा लिएँ यहाँहरूको अमूल्य समय, र मलाई लाग्छ अब यो हिसाबमा चाहिँ केही प्रश्नहरू छन् यहाँहरूको भने म तयार छु। धन्यवाद। लेकाली सर। हेलो सरले त्यो ऊ चाहिँ स्लाइड उ गरिदिए हुन्थ्यो सर। हजुर, स्लाइड रिमुभ गरिदिए हुन्थ्यो, त्यसपछि सबै देखिनुहुन्छ। ए हुन्छ हुन्छ। मृगौलामा पानीको फोका उमेर सँगसँगै र हाम्रो खानपिन रहन सहन नमिलेपछि आउँछ। तर त्योसँग हामी के डराउँछौँ भने सिस्टको साइज उमेर सँगसँगै बढ्छ र त्यो सिस्टले किडनी बिगार्न सक्छ भन्ने डर हुन्छ। र एउटा अर्को रोग हुन्छ पोलिसिस्टिक किडनी डिजिज। दुईटै किडनीमा पानीको फोका आउने, आएको फोका ठुलो हुँदै जाने, नयाँ फोका आउने र अन्ततोगतमा दुईटै किडनी बिगार्ने। तर त्योसँग यो झुक्किन मिलेन। सानो पानीको फोका छ किडनीमा भने म त के भन्छु भने कति उमेर हो वीर भण्डारीजीको थाहा छैन, तर यदि उमेर उसको रूपमा छ भने मेरो चाहिँ सल्लाह के छ भने 4वटा खानेकुरा चाहिँ हामीले रोक्नु पर्दो रहेछ स्वस्थ हुने हो भने। एउटा गुलियो, एउटा मासु, एउटा दुध दही, एउटा मैदा र पाउरोटी। यो 4वटा कुरा छोड्नुभयो भने स्वस्थ भइन्छ। सिस्टको लागि पनि त्यही सल्लाह हो। अब रामेश्वर अर्यालजी लेख्नुहुन्छ क्रियाटिनिन आइडेन्टिफाई 1 मिलिग्राम हैन, ल्याब 0.9, व्हाट क्यान वी से अबाउट द हेल्थ अफ ए किडनी अफ ए मेल अफ 35 इयर्स। यो यसो छ, जहाँ टेस्ट गर्नुभयो प्यारामिटर भित्र छ भने, अब तपाईको रामेश्वरजीको कति हो एज थाहा भएन। यदि तपाईको 1 मिलिग्राम छ र अब 60 वर्ष नाग्नु भएको छ भने खासै ठुलो भएन। तर यदि 60 वर्ष मुनि हुनुहुन्छ भनेदेखि 1 मिलिग्राम 1.17 यता 0.9 1.2 भन्दाखेरि रेन्ज चाहिँ 35 वर्ष भन्नुभयो। ल 35 वर्ष भन्नुभयो, 35 वर्षको हकमा अब एउटा ल्याबले अर्को देखायो। यो चाहिँ ल्याबमा गर्ने टेस्टहरूको आधारमा भर पर्छ, फरक हिसाबमा आउँछ त्यो। त्यसैले हामीले के गर्छौँ भने हामी चाहिँ कस्तो छ भने हामीलाई एकदम कस्तो आछ भने डेमोक्रेसी छ के। मलाई ल्याबमा एउटा टेस्टमा आयो, मलाई चाहिँ त्यो सुगर बढी देखाइदियो भने होइन सुगर मलाई त ठिक देखाउने ल्याब चाहियो। म के खोज्दै जान्छु भने त्यो ल्याबले दिएको रिपोर्ट ठिक हो कि होइन म हेर्दिनँ। मलाई ठिक दिने मैले खोजेको रिपोर्ट चाहिँ मलाई चाहियो भने म ल्याब खोज्न हिँड्छु। त्यसैले एउटा ल्याब हुनुपर्छ जुन ठाउँमा तपाईँले गएर चाहिँ के गर्न सक्नुहुन्छ भनेपछि हिसाबमा
टेस्ट गर्न सक्नुहुन्छ। त्यसले एउटै डाइनामिजममा हेर्नुहोस् रामेश्वरजी, म के भन्छु भने डाइनामिजममा तपाईको हिसाबमा जस्तो माछा मासु गेडागुडीहरू बढी खान थाल्नुभयो भने सायद त्यसले के फरक पार्न सक्छ भनेदेखि किडनीमा लोड दिन सक्छ र किडनी कमजोर हुन सक्छ। तर सुगर छैन, प्रेसर छैन, तौल बढी छैन अनि स्वस्थ जीवनशैली छ भने सायद मलाई लाग्छ डराइहाल्नुपर्ने पोजिसन छैन। तर वर्षको एकपटक टेस्ट गर्ने चाहिँ बानी बसाल्नु होला। सानो ताम्राकार र यो डोनेट 1 रुपिस पर डे भन्नुभएको छ। ल ठिक छ, सानो यहाँ म हिम्मत सिंहजीलाई म भन्छु जसले जहाँ चाहनुहुन्छ म हाम्रो सेक्रेटेरिएटलाई यहाँसँग कन्ट्याक्ट गरेर कसरी यो गर्ने भन्ने बारेमा चाहिँ गराइदिउँला। र अर्को कुरा किडनी यहाँ राजन दाहालजीले सोध्नु भएको छ किडनी चेकअप गर्न के जचाउनु पर्छ। किडनी चेकअप गर्न विश्व समुदायले भनेको चाहिँ कुरा के हो भने वर्षको एकपटक पिसाब र क्रियाटिनिन जाँच गर्नुस्। पिसाबमा प्रोटिन गएको छ किडनीमा रोग छ, क्रियाटिनिन बढेको छ किडनी बिग्रिन थाल्यो। जस्तो अहिले भन्नुभयो नि क्रियाटिन तल माथि छ भने चाहिँ माछा मासु कति खानुहुन्छ, चुरोट खाने खानुहुन्छ खानुहुन्न, एक्सर्साइज गर्नु चाहिँ गर्नुहुन्न, पानी पिउनुहुन्छ कि पिउनुहुन्न भने यी प्रश्न त्यो व्यक्तिको लागि एकदम टड्कारो रूपमा आउँछ। यदि तपाईले किडनी ठिक राख्न सक्नुहुन्छ भने रिपोर्ट मैले टेस्ट गरेर मेरो ठिक हुनुपर्छ नलिनुस् न। मैले मेरो मृगौला ठिक राख्न भनेको कुरा गरे कि गरिन त्यो महत्त्वपूर्ण छ है। त्यसैले वर्षको एकपटक यो दुईटा जाति भन्छ। अब जस्तो कसैले के छ भने वर्षको एकपटक तपाईले कोलेस्ट्रोल पनि जाँच्नु होला, तपाईले युरिक एसिड पनि जाँच्नु होला। अब 50 वर्ष नागेको छ भने प्रोस्टेट स्पेसिफिक एन्टिजेन जाँच्नुस् भन्छु म, किन प्रोस्टेटको क्यान्सर भएको देखिएछ। PSA बढी छ भने क्यान्सर हुन सक्छ कि भन्ने सम्भावना हुन्छ। प्रोस्टेटको साइज कत्रो छ त्यो पनि एउटा जाँच गरेर हेर्नुपर्ने हुन्छ। त्यसले अल्ट्रासाउन्ड एउटा चाहिएला, किडनी फङ्सन एउटा चाहिएला, पिसाब एउटा चाहिएला। अब सुगर छ भने सुगर जाँच गर्नु पर्यो हैन भने यो हिसाबमा। अब मुटुको पार छ भने मुटुको जाँच गर्नु पर्यो, त्यो हिसाबमा गर्नु छ। अर्को राजेश्वर देवकोटाले आई वान्ट टु आस्क 2-3 क्वेशन्स लेख्नु भएको छ, खोइ यतातिर लेख्नु भएको छैन। मनसा थापाले लेख्नु भएको छ इन्फर्मेसनको लागि धन्यवाद मात्रै भन्नुभएको छ। ल ठिक छ। वाट इज द प्रोसिजर एन्ड कन्ट्याक्ट पर्सन फर पार्टिसिपेट किडनी। यो मृगौला बचाउ अभियानको हाम्रो सेक्रेटेरिएट छ, उहाँहरूको हिसाबमा चाहिँ एउटा मृगौला बचाउ अभियान भनेर हामीले चाहिँ फेसबुक पनि राखेका छौँ। त्यसमा हामीले बाट तपाईले ई सेवाबाट चाहिँ आफ्नो हिसाबमा दिन सक्ने प्रावधान पनि गरेका छौँ। म त्यो अगाडि अझ बढाइदिउँला। दिवाकरजीले सोध्नु भएको छ थ्याङ्क यू भेरी मच, रिलेसन अफ युरिक एसिड विथ किडनी प्रब्लम। अब दुईटा कुरा छ। युरिक एसिड बढाइरहनु भनेको प्रेसर बढाएर डायबिटिज बढाएर किडनीमा अप्ठ्यारो पार्नु भने जस्तै हो। त्यसले युरिक एसिड ठिक राख्नुपर्छ। युरिक एसिड बढी भयो भने लगातार बढी भयो भने तपाईँ हामीले थाहा पाउने कसरी? दुईटा तरिकाले मात्रै युरिक एसिड बढेको थाहा पाउँछौँ। कि तपाईँ ल्याब टेस्ट गर्नुभयो कि तपाईँको जोरी दुख्यो, जोइन्ट पेन भयो भने ओहो मेरो त युरिक एसिड दुख्यो कि भनेर सम्झिनुहुन्छ, कि होइन भने ल्याब टेस्ट गर्दा ला मेरो त 8 पो युरिक एसिड आएछ भनेर सम्झिनुहुन्छ। नभए बिचमा तपाईँले सम्झिनुहुन्न। युरिक एसिड ठिक राख्नु पर्यो। किन ठिक राख्नु पर्यो? युरिक एसिड बढिरहनु भनेको किडनीले बढी काम गर्नु हो, त्यसलाई फिल्टर गरिरहनु पर्छ उसले, त्यसले गर्दा त्यो एउटा एक्स्ट्रा काम किन दिनुहुन्छ। दोस्रो कुरा, युरिक एसिड किडनी फेलियर भएपछि, किडनी बिग्रिएपछि, किडनीले फिल्टर गर्न नसकेपछि युरिक एसिड बढ्छ। यो नसोच्नुस् कि युरिक एसिडले मात्रै बढेर किडनीलाई बिगार्छ, होइन। युरिक एसिडले किडनीको हकमा पत्थर बनाएर बिगार्छ र धेरै सानो क्रिस्टल्सहरू चाहिँ किडनीमा भयो भने पनि किडनी बिगार्न सक्छ। त्यसैले युरिक एसिड ठिक राख्नको लागि मुख बार्नु पर्यो, चाहिन्छ भने औषधि खानु पर्यो र समय समयमा चेक गरेर हेर्नु पर्यो। त्यसैले युरिक एसिड मात्रै होइन, युरिक एसिड जाँच्दा किडनी फङ्सन पनि जाँच्नुहोस्, क्रियाटिनिन पनि जाँच्नुहोस्। यहाँ मैले के भनेको देख्छु भने हेर्नुहोस् न डाक्टर साहब, मलाई त यो हिसाबमा एलोपुरिनोल खानु, जाइलोडी खानु भनेको थियो, जाइलोडी खाएँ, मेरो त जाइलोडीले त मेरो किडनी बिग्रेछ। हरेक औषधिले किडनी बिगार्न पनि सक्छ, एलर्जी हुन पनि सक्छ। तर के नबिर्सिनुस्, तपाईले युरिक एसिड जाँच्दाखेरि क्रियाटिनिन जाँच्नु भएको थियो?
मैले देखेको छु 4-5 जना बिरामीहरू 5 वर्ष अगाडि युरिक एसिड थियो, युरिक एसिड मात्रै जाँच्नु भएको छ, के पनि जाँच्नु भएको छैन। अनि भन्नुहुन्छ त्यो मैले युरिक एसिडको औषधि खाएको कारणले मेरो चाहिँ किडनी बिग्रियो। कसरी ग्यारेन्टी छ? जबसम्म तपाईले क्रियाटिनिन नर्मल भ्यालु देखाउन सक्नुहुन्न मेरो किडनी ठीक थियो भन्नै पाउनुहुन्न। कसैले भन्न पाउँदैन। मेरो किडनी स्वस्थ भन्न त्यसले भन्न पाउँछ जसले भन्छ यस, जस्तो अघि उहाँले भन्नुभयो नि मेरो क्रियाटिनिन नर्मल भ्यालु भित्र छ तर तलमाथि पर्यो भने मात्रै प्रश्न छ उहाँको। तर त्यो नर्मल भ्यालु छ भने मतलब चाहिँ कुरा के छ? किडनी ठिक छ नि त। उहाँले मात्रै भन्न पाउनुभयो। हैन मैले त जाँचेको छैन, मलाई त के लक्षण छैन, म त किडनी ठिक छु। गलत। किनभने अधिकांश बिरामीहरू हामी कहाँ आइपुग्दा हिजोसम्म सुतेको ठिक थियो, राति बान्ता गर्यो, जाँच गर्न जाँदाखेरि त दुईटै किडनी सानो, किडनी खतम भएको। अनि तपाईले भन्नु होला कहाँ यस्तो हुन्छ? म तपाईलाई एउटा उदाहरण सुनाउँछु, अचम्म पर्नु होला। 20 वर्षको केटी बिए भयो, रमझमका साथ मजासँग बिए भयो। बिए भएको 2 हप्तापछि निजले बान्ता गरिन्। अब तपाई सोध्नुहुन्छ ए कति जाँडो घर बसेछ? जचाउन गए, जचाउन जाँदाखेरि त कहाँ गर्भ बस्नु, दुईटै किडनी ड्यामेज भएर 90% किडनी ड्यामेज। लौ अब तपाईको त डायलिसिस गर्न बस्नु पर्यो। भनेपछि तपाई सोध्नुहोस् तपाईले ल्याएको बुहारीमा दुईटै किडनी ड्यामेज भएर ट्रान्सप्लान्ट गर्नुपर्ने भने तपाईले के भन्नु होला? यो केटी त मैले ल्याएको होइन, यो किडनी फेल भएको केटी त मैले ल्याएको होइन। सासू ससुरा साह्रै भलादमी रहेछन्। यदि कसैले किडनी दिन्छ भने मैले ल्याइसकेँ मेरो बुहारी भाइ, म प्रत्यारोपण गरिदिन्छु भने उहाँले प्रत्यारोपण गराउनु। अब सोध्नुहोस् त्यो व्यक्तिको, त्यो केटीको, म आउँदैछु, 2 हप्ता अगाडि त बिहे भएको थियो नि। साथीभाइले, बाउआमाले सबै देखा त थिए त, ती रोगी त थिएनन् त। 90% किडनी ड्यामेज भएको व्यक्तिको पनि केही लक्षण हुँदो रहेछ। मान्छे लक्षण कुर्नु हाम्रो बेकुफी हो। हामीले अहिले सिकाएको, विज्ञानले सिकाएको कुरा के भने लक्षण माग लक्षण, के लक्षण हुन्छ त्यो लक्षण अनुसार जा। यहाँ के भन्छ? नो लक्षण, लक्षण सक्षण छैन। एकैचोटि किडनी बिग्रेको भेटिन सक्छ। एकैचोटि बिग्रिने भेटिने होइन। हामीले जाँचेको एकैचोटि त। मेरो 10 वर्षदेखिको समस्या थियो, मैले 10 वर्षपछि आएर चेक गरेँ भने एकैचोटि बिग्रेको होइन, 10 वर्षपछि बिग्रेको देखिएको हो। अब यहाँ अर्को हिसाबमा सोध्नु भएको छ। अब यहाँ भयो ध्रुव, अनि यहाँ सोध्नु भएको छ दिवाकरजीले सोप म्याक्सी सेनिटाइजर बेस पोलिसी के होला भनेर सोध्नुहुन्छ। हात साबनले हात धुनु जतिको राम्रो के पनि रहन्छ। साबनले हात धुनु जतिको राम्रो के रहन्छ? कथम कदाचित बाहिर हुनुहुन्छ र इथाइल अल्कोहल भएको 60% भन्दा बढी भएको ह्यान्ड सेनिटाइजर छ भने केही समय टेम्पोररी युज गर्नु। तर घरमा चाहिँ ह्यान्ड सेनिटाइजर बारम्बार प्रयोग नगरिरहेको चाहिँ राम्रै होला जस्तो देखिन्छ। किनभने कतिखेर कहाँमा मिथानोल छ थाहै छैन। त्यो मिथानोल त्यो टक्सिक कुरा चाहिँ प्रयोग गर्न चाहिँ राम्रो देखिँदो रहन्छ। ध्रुव नेपालजीले सोध्नु भएको छ दुध, दही, गहुँ र पाउरोटी किन खराब हुन्? अब यहाँ एउटा कुरा मैले आउँदाखेरि म तपाईलाई के भन्छु भने दुध एडल्टले खाने होइन रहेछ। दुध एडल्टले खाने होइन रहेछ। दुध खानु भयो भने अनि यहाँ कुरा के देखिँदो रहेछ भने दुध हामी किन खान्छौँ? हामी भन्छौँ क्याल्सियम पाउँछ, क्याल्सियम पाइन्छ। अब यसमा मैले आज त्यो खानापट्टि जाँदाखेरि फेरि लामो लर्को हुन्छ भनेर मैले कुरा गरिनँ। दुध खाने व्यक्तिहरूको हाम्रो क्याल्सियम हुन्छ, हड्डी बलियो हुन्छ। तपाईँ जानुहोस् वेबसाइटमा हेर्नुहोस्, सबभन्दा बढी दुध खाने स्क्यान्डिनेभिज कन्ट्रिजमा हिप फ्र्याक्चर बढी छ। दुधले हिप फ्र्याक्चर हुन्छ, त्यो प्रष्ट भयो। त्यसै गरी पाउरोटी खानु भनेको अहिले वैज्ञानिकले के भन्छ भने व्हाइट ब्रेड खान्छौ भने ओके, मर्न चाहन्छौ भने खाऊ। मैदाको परिकार खाएर मर्न चाहन्छौ, रोगी हुन चाहन्छौ भने खाऊ भन्छ। भनेपछि अनि के देखिन्छ? दुध दही बढी खाने व्यक्तिको हेर्नुहोस् है, लोग्ने मान्छेलाई प्रोस्टेट क्यान्सर, स्वास्नी मान्छेलाई ब्रेस्ट क्यान्सर। अब च्वाइस आफ्नो।
हैन मलाई के फरक पर्दैन, म त खान्छु, मेरो त बाबुबाजेले खाथे भन्नुहुन्छ भने के फरक पर्दैन। हामीले त्यही जीवनशैली नबदलेको हुनाले नै सायद मलाई चाहिँ क्यान्सरको यति बढी प्रकोप भएको होला। हाम्रो खानपान, खालि हामी अरू कुरालाई दोष दिएका छौँ, यो आयो त्यो आयो ऊ भयो त्यो भयो भन्छौँ, तर हामीले हाम्रो खानपिनमा किन भन्नुहुन्छ भने यहाँ एउटै कुरा छ, यदि तपाईले आफूले गाई पाल्नु भएको छ, अर्ग्यानिक घाँस खान दिएर त्यो दुध गर्नुभएको छ भने चाहिँ नमस्ते, ठिक छ, खानुहोस्। तर त्यो दाना साना खान दिएको, इन्जेक्सन लगाएर दिएको, किन भन्नुहुन्छ भने विश्वमा हामी मान्छेले खाने एन्टिबायोटिक र भन्दा 10 गुणा बढी जनावरमा प्रयोग हुन्छ। त्यति धेरै हर्मोन र एन्टिबायोटिक प्रयोग हुँदो रहेछ। द्याट्स वाइ अहिलेको यो दुध प्रोडक्ट्सहरू चाहिँ, यो डेरी प्रोडक्ट्सहरू चाहिँ हिसाबमा चाहिँ बढी रिस्की देखिएको छ। अब अर्को कुरा देखाउनुहुन्छ, अनि अब प्रोटिन धेरै खाँदा राम्रो छैन। किन एउटा कुरा के छ भने हामीले के देखिन्छ भने बढी प्रोटिन खायो भने हामी बलियो हुन्छौँ, बढी हुन्छौँ भन्ने हाम्रो हिसाबमा देखिन्छ। बढी प्रोटिन खाएर हामीलाई फाइदा छैन, यसले नोक्सानै गर्छ। त्यसैले हेर्नुहोस् न, मेरो त एउटै मात्रै सिम्पल फर्मुला छ। रिटायर हुनुभयो, जब गर्न, एक्टिभ जब गर्न छोड्नुभयो, त जब गर्न चाहिँ छोड्नुभयो हैन, अनि यता जब गर्न थाल्नुभयो कि थाल्नु भएन मान्छे, अनि कमसे कम खाने कुरामा केही कुरा ख्याल गर्न थाल्नुभयो। म त्यही खानेकुरा खान्छु, जे खाइराखेको छु त्यही खान्छु भनेपछि कमसे कम खाने कुरामा ख्याल गर्नुहोस्, खाने कुरामा ख्याल गर्नुहोस् भनेपछि हिसाबमा के छ, माछा मासु दुध दहीको परिकारलाई न्यूनीकरण गर्नुहोस्। हरेक दिनभरिको खानामा पाउने क्यालोरिजको 20% त्यसबाट आओस्, 80% प्लान्ट बेस्ड डाइट, तरकारी। र यो कोरोनाले के देखाइदियो भने प्लान्ट बेस्ड डाइट जतिको राम्रो खानेकुरा के पनि होइन। हाम्रा पुर्खाहरूले त त्यही सागसब्जी तरकारी खाएरै हुर्किए हैन, तर केही फरक परेको थिएन। अहिले हामीले विज्ञानले के भन्यो भने मासु चाहिन्छ, अन्डा चाहिन्छ, दुध चाहिन्छ भन्यो। तर हामीले के देख्यौँ, कोरोना आउँदाखेरि सबभन्दा बढी धराशायी ढल्ने को भए, थिए नै मासुका प्रोडक्ट्स बढी खाने व्यक्तिहरू नै, र आर्टिफिसियल प्रोडक्ट्स खाने नै बढी ढले। त्यसैले यो हामीले देखिरहेका छौँ भने त्यसैले हामीले के छौँ भने खाने कुराहरूमा अलिकति ख्याल गर्नु पर्यो। त्यसैले यो खानामा त्यो हिसाबमा चाहिँ पार्ट हो। अब यो के भन्छ नि, मिटको प्रोसेस मिट त कार्सिनोजेनिक, यसमा बोल्नै परेन। रेड मिट पनि नखाऊ भनेर आइसक्यो। अब वैज्ञानिकहरूले पाएको भए, हेर्नुहोस् है, पाएको भए मासु नखाऊ भन्थे, तर के अनि वैज्ञानिकहरू पनि त यही समाजमा बस्छन्। मैले जुन कुरा खान नखाऊ भने नि, तपाईँ सोध्नुहोस् त, अहिले सबभन्दा गुलियो नखाऊ भनेपछि कोक, फ्यान्टा, स्प्राइट, जुस र गुलियो फ्याक्ट्री, क्याडबरी र आइसक्रिम फ्याक्ट्री के होला? त्यसै गरी हिसाबमा मिट प्रोडक्ट्स, मिल्क प्रोडक्ट्स र अनि के भन्छ बेकरी प्रोडक्ट्स, यो चारवटा इन्डस्ट्री यस्ता इन्डस्ट्री भए कि तपाईँ रोगी भए हुनुहोस्, हामीलाई पैसा चाहियो। अब हामी पैसा तिरेर रोगी हुन चाहन्छौँ चाहँदैनौँ, यो हाम्रो चोइस हो। र प्रोटिन एक्टिभ हुँदाखेरि जति खानुहुन्छ खानुहोस्, र प्लान्ट बेस्ड प्रोटिन मजासँग पुग्छ। साइन्टिस्टहरूले के देखाएका छन् भने हेर्नुहोस्, हाम्रो गेडागुडी असाध्यै राम्रो रहेछ, गेडागुडी असाध्यै राम्रो। तपाईँले भन्छ कतिजना व्यक्तिहरूलाई गेडागुडी पच्दैन, गेडागुडीबाट ग्यास फर्मेसन हुन्छ, अप्ठ्यारो हुन्छ। हेर्नुहोस् है, डायबिटिज र गेडागुडीको हिसाबको रूपमा यदि खान सक्नुहुन्छ भने के देखिँदछ भने लगातार तपाईँले गेडागुडी खाइरहनु भयो, प्वाटी खाइरहनु भयो भने आन्द्रामा एउटा यस्तो लेयर बन्दो रहेछ, जुन लेयरले गर्दाखेरि तपाईँले गुलियो खाए पनि त्यो गुलियो एब्जर्ब भएर तपाईँको सुगर बढ्दो रहन्छ र तपाईँलाई प्रोटेक्सन गर्दो रहेछ। भनेपछि त्यति आन्द्रालाई प्रोटेक्सन गर्न सक्ने क्षमता रहेछ भनेपछिको बहतको पिरियडमा साग सब्जीको प्रोटिन, गेडागुडीको प्रोटिन ठिक होला। अनि सोया मिल्क अल्टरनेटिभ फ्रेस मिल्क, यस एक्ज्याक्टली, सोया मिल्क असाध्यै राम्रो। र अहिलेको रूपमा मैले एउटा कुरा यहाँहरूलाई भन्नुपर्दा मैले के देख्छु भने सोया मिल्क अहिले चाहिँ यो कोरोनाले गर्दाखेरिको कारणले गर्दाखेरि आइरहन्छ, आउन चाहिँ बाहिरबाट आउँदो रहेछ
हैन, थाइल्यान्ड मलेसियाबाट आउँदो रहेछ, सिङ्गापुरबाट आउँदो रहेछ। तर यो चाहिँ हिसाबमा सोया मिल्क चाहिँ के छ भने यदि सोया मिल्क र हिसाबमा चिया सिड्स एउटा ब्रेकफास्ट या टिफिन गरेर खानुभयो भने 30 ग्राम्स चिया सिड्स र 250 ml चाहिँ हिसाबमा सोया मिल्क अथवा कोकोनट मिल्क खानुभयो भने र त्यसमा अलिकति के भन्छ काजु पेस्ता बदाम राखेर खानुभयो भने चाहिँ एक्सेलेन्ट तपाईको चाहिँ ब्रेकफास्ट बन्दो रहेछ। मैले त 9 बजे खाएपछि मलाई त 3 बजेसम्म चाहिँ भोक लाग्दैन। मेरो आफ्नो प्रत्यक्ष आफ्नो अनुभव म बताउन खोज्छु। अब यहाँ ओप्पो F15 भन्नुभएको छ, नाम भन्नुभएको छैन। मेरो क्रियाटिन 1.4 छ। 9 वर्ष एउटा किडनीको अपरेसन गरेको थिएँ, उमेर बताउनु भएन। यदि 1.4 छ भने अब उहाँलाई चाहिँ ठ्याक्कै यही कुरा भन्छु मैले। हिसाबमा सुगर छ भने सुगरको कुराहरू नभए रातो यो मासु र दुध दही कम खानु होला अथवा नखानु भयो भने बेस होला। प्लान्ट बेस्ड डाइटमा जानुस् न। म त भन्छु तरकारी थरी थरीको तरकारी खानुस्, एकदम राम्रो हुन्छ हैन। अनि व्हाट इज द आइडियल क्रिएटिन लेभल फर पिपल अफ एज बिट्विन 65 and 70 इयर्स भने यो के हिसाबमा छ भने त्यो ल्याब टेस्ट जहाँ गर्नुभएको छ त्यसको अप्पर लिमिट नागेको छैन भने ढुक्क हुनुस्। ढुक्क त हुनुस्, तर आफूलाई सोध्नुस् म के खाँदैछु। चुरोट खैनी जाँड रक्सी माछा मासु सेकुवा, अब हिसाबमा यहाँ त कुरै गरिएन, सेकुवाको त कुरै गरिएन। हिसाबमा चाहिँ त्यो सबभन्दा बढी चाहिँ हिसाबमा चाहिँ कार्सिनोजेनिक त सेकुवै रहेछ हैन। अब त्यो खाने नखाने आफ्नै रिस्कमा खाने। यो पार्किङ एट योर ओन रिस्क भन्छ नि, जहाँ हामीले लिएर गाडी लिएर आएको छौँ तपाईँ पार्क गर्नुहोस् आफ्नै रिस्कमा भने जस्तै, खानुहोस् आफ्नै रिस्कमा भने जस्तो देखिन्छ। त्यसले यो हिसाबमा के देखिन्छ भने क्रिएटिनिन लेभल 65-70 को अप्पर लिमिट छ भने तपाईँ ढुक्क हुनुहोस्, पिर गर्नु पर्दैन, त्यसमा फरक पर्दैन। तर नबिर्सिनुहोस् त्यो 65 वर्षको मान्छे पनि 95 वर्ष हुनसक्छ, 70 वर्षको मान्छे पनि 100 वर्ष हुनसक्छ यदि उसले आफूलाई स्वस्थ खानपिन राख्यो भने। म एकजना तपाईहरुले जान्न सक्नुहुन्छ CNN मा, CNN को हिसाबमा छ भिडियो हिसाबमा जान्न सक्नुहुन्छ। देयर इज वन डॉक्टर हु लिभड 104 years. He was a vegetarian. यहाँ दुईटा कुरा फरक छ। भेजिटेरियनले दूध खान्छन्, भिगनले दूध खाँदैनन् तर गुलियो सुलियो खान्छन्, र प्लान्ट बेस्डले के खाँदैनन्, गुलियो खाँदैनन्, दूध दही खाँदैनन् हैन। अनि प्लान्ट बेस्ड चाहिँ खानेकुराहरू मात्रैमा बढी खान्छन् भने त्यो कुरा गर्दाखेरि के देखियो नि, हि वर्क। किन मैले एउटा त्यो डाक्टरको चाहिँ उदाहरण तपाईलाई दिए भने उहाँले लोमा लिन्डा युनिभर्सिटीमा हार्ट सर्जन भएर काम गर्नुभएको छ। He worked actively up to 75 years. Actively आफैले अपरेसन गरेर 75 वर्षसम्म अपरेसन गर्नुभएको छ र अनिको 95 इयर्ससम्म एसिस्ट गर्नुभएको छ। 95 वर्षसम्म उहाँले के भन्छ नि, अब त्यो अलिकति भएन, लजिक लागेन, म अपरेसन गर्न त सक्थेँ तै पनि मेरो उमेरको कारणले मैले अपरेसन गरिन, मैले एसिस्ट मात्रै गरे। 95 इयर्ससम्म अनि 5 इयर्सबाट रिटायर्ड भएर 104 वर्षमा उहाँ के गर्नुभएछ, हिसाबमा चाहिँ एक्सपायर हुनुभयो। सोध्नुहोस् त 90-100 वर्षसम्म स्वस्थ भएर बाँच्ने कल्पना पनि रमाइलो होला नि त। तर त्यो कुरा केले दिन्छ, प्लान्ट बेस्ड डाइटले दिन्छ। मैले यहाँलाई अगाडि नै बताइहालेँ, इन्टरमिडिएन्ट फास्टिङ भनेको हाम्रा बाबुबाजे पुर्खाहरूले गरिरहेको कुराहरू र हामीले हिसाबमा चाहिँ प्लान्ट बेस्ड डाइटमा गयौँ भने प्लान्ट बेस्ड डाइटमा एउटै मात्रै फर्मुला सजिलो के भन्छु भने फलफुल र साग सब्जी तपाईको खानामा छ कि छैन। र यो खास गरी कललाई हेर्नुस्, तपाईँ हामी 60-70 पुग्यौँ भने पिर नगर्नुस्, हामी जसो तसो 10-15 वर्ष 20 वर्ष बाँचौँला। हाम्रा बच्चाहरू यो रोगी खानेकुरा बनाउने खानेकुरा खान थालेर तिनीहरूले 70-80 वर्ष पुग्न पाउलान् कि नपाउलान्। पाउन चाहने हो भने हामीले के भन्नु पर्यो भने, हे बाबु हो गुलियो कुरालाई लिमिट गर, मासु दुध दही र बेकरी प्रोडक्ट्स मैदाको खानेकुरा नखाऊ भन्न सक्यो भने नखाऊ भने पनि कमसेकम कम खाऊ भन्नुस्। मलाई चाहिँ यहाँ प्रश्न सिद्धिया जस्तो लाग्यो। हजुर डाक्टर साहब, म सोधौँ है अब एउटा। भन्नुस्। डाक्टर साहब नमस्कार। सबभन्दा पहिला
एउटा बच्चा जसको चाहिँ त्यो जन्मजात नै त्यो किडनीबाट जुन युरिन ब्लाडरमा पिसाब जाने नसा हुन्छ नि, त्यो नसा चाहिँ जाम पनि हुँदो रहेछ कसैको जन्मजातै है। तर त्यो कुरो अलि पछि ऊ 5 वर्ष 6 वर्षको भइसकेपछि मात्रै पत्ता लाग्यो र त्यतिखेर चेक गर्दाखेरि त्यो एकापट्टिको किडनीले चाहिँ जम्मा 15% मात्रै 15% मात्रै काम गरेको थियो र अपरेसन गरियो। अपरेसन गरेर त्यहाँ अर्को पाइप राखेर अब त्यो होला के गरे हो हैन। त्यसपछि अनि 1 वर्षपछि त्यसलाई चेक गर्दाखेरि 18% मात्रै गरिरहेछ। ऊ अहिले 8 वर्षको भयो त्यो बच्चा भने अब उसको चाहिँ त्यो इम्प्रुभ हुने चान्सेस सम्भावनाहरू कति रहन्छ अथवा त्यसको अल्टरनेटिभ फेरि अर्को उपाय छ कि कसो छ र अथवा त्यो एउटा चाहिँ किडनीले अब काम गरेन भने अर्कोले मात्रै गर्दाखेरि त्यसको आयु कति हुने हो है, एउटा कुरा त्यो। अनि अर्को चाहिँ प्रश्न म यो अघि डायलिसिसको कुरा आएको थियो, ब्लड डायलिसिस गर्न थालेपछि मान्छेको कति हुन्छ त्यसको बाँच्ने आयु, त्यसलाई चाहिँ त्यो डायलिसिस गराइ बचाइराख्न कतिसम्म सकिन्छ, कतिसम्म सम्भवको कुरा हो भने चाहिँ भेन्टिलेटरमा गइसकेपछि फर्किने आशा एकदम हैन कम हो भने जस्तै त्यो डायलिसिसमा गएपछि कति हुन्छ त त्यो गर्न ऊ छ कि छैन भन्ने कुराहरू हो। र अनि अर्को चाहिँ मेरो पर्सनल कुरा जस्तो डाक्टर साहबलाई चाहिँ कुन हस्पिटलमा कुन टाइममा भेट्न सकिन्छ यो पनि जान्न पाएँ, मलाई चाहिँ भेट्न मन लाग्यो। ल अरू पनि प्रब्लम छ, आज टाइम थोरै छ त्यसले गर्दा। ल ठिक छ, रायसरजीले राख्नुभयो त्यो जुन बच्चाको तपाईँले भन्नुभयो यसलाई अब्स्ट्रक्टिभ युरोप्याथी भन्छ। राइट। किडनी ठिक थियो, किडनीबाट निक्लिने नली साँगुरो भएको कारणले गर्दाखेरि किडनीले पिसाब बनाइरह्यो, किडनीले बनाएको पिसाबको फोर्सले आफ्नै किडनीलाई सुकायो र सानो पार्यो, कमजोर पार्यो। अब अर्को तर्फ एउटा कुरा त के छ भने 15% को 18% भयो भने मतलब त्यसले थोर बहुत काम गरिरहेछ, थोर बहुत काम गरिरहेछ, तर त्यो त्यति रिलायबल भएन। अब के हुन सक्छ भने त्यति मात्रै पनि काम गरेको ठुलो कुरा हो। किन भन्नुहुन्छ भने तपाईँ भन्नु होला 5% काम गर्ने किडनी हाल्दिएन भन्नु होला है। तपाईँले 15%लाई अपरेसन गरेर 18% बनाउनु हो, तर 3% मात्रै काम गर्ने 5% मात्रै काम गर्ने किडनी बनाएर हाल्दिएन भन्न अहिले विज्ञानले सक्दैन, छैन। भएको किडनीलाई जोगाउने मात्रै हो, किडनी अर्काको राख्ने मात्रै कुराहरू हो। भनेपछि यहाँ तपाईँको हिसाबमा हेर्दा के छ नि, त्यसलाई जोगाइराख्नको लागि यदि इन्फेक्सन भएन भने, पत्थर बनेन भने, त्यो किडनीमा समस्या आएन भने त्यो किडनी त्यत्तिकै काम गर्न सक्छ। तर उमेर ढल्केपछि त्यो किडनीमा काम गर्ने इकाइहरूको संख्या घट्दै गएपछि त्यो 18बाट तल जान पनि सक्छ, एउटा सम्भावना छ। तर त्यो पछिको कुरा भयो। तर उसको अर्को किडनी स्वस्थ छ भने त्यो मान्छे पुरा आयु बाँच्छ। यदि त्यो किडनीमा समस्या आएन भने त्यसैले के गर्नु पर्यो? स्वस्थ जीवनशैली। स्वस्थ जीवनशैली, त्यो मान्छे बच्चाले चुरोट नखाओस् हैन, भनेपछि एक्सर्साइज गर्न सिकोस्, पानी खाने बानी अहिलेदेखि बसाल्दिउँ, 2 देखि 3 लिटर पानी चाहिँ अहिलेदेखि खाओस्, एक्सर्साइज गर्न उसले सिकोस्, डान्स गर्न सिकोस्, जे गर्न सिक्छ कमसेकम सक्रिय भएर बसोस्। त्यो भयो भने के हुन सक्छ भने त्यो एउटा किडनीले मजासँग, एउटा किडनी भएर 90 वर्ष 80 वर्ष बाँचेका प्रशस्त उदाहरणहरू छन्। त्यसमा हामीले रोगी, हामी ती मान्छेलाई एउटा किडनी भएको व्यक्तिलाई हामी रोगी भन्दैनौँ हैन। र जहाँसम्म अब डायलिसिसको प्रश्न निकाल्नुभयो, डायलिसिसको प्रश्नको सिलसिलामा तपाईँलाई के भन्छु म भने डायलिसिस गरेका बिरामीहरूको अहिलेको रूपमा इन्टरनेसनल एउटा चाहिँ हिसाबमा चाहिँ समीक्षा भएको थियो। हामीले यत्रो वर्ष भयो है, अनि 1960sबाट सुरु भएको 40, 20, 60 वर्ष भयो हामीले डायलिसिस गरेर बिरामीलाई बचाउन थालेको, तर सिचुएसन चाहिँ खुसी लाग्दो स्थिति चाहिँ छैन। मान्छेहरूलाई अधिकांश व्यक्तिहरू 5 वर्ष, केही व्यक्ति 10 वर्ष, अनि जति जति उमेर बढ्दै गयो त्यति के हुन्छ, उनीहरूको मृत्यु दर चाहिँ बढ्दै जान्छ। डायलिसिसमा बसेको व्यक्तिको मृत्यु दर जनरल पब्लिकको भन्दा 10 गुणा बढी हुन्छ। अर्थात् उनीहरूको हार्ट एट्याक भएर, स्ट्रोक भएर, सडन डेथ भएर, सिभियर इन्फेक्सन भएर मर्न सक्ने संख्या 10 गुणा बढी हुन्छ। त्यसैले धेरै बाँच्दैनन्।
त्यसैले प्रत्यारोपण गरेका व्यक्ति बढी बाँच्छन् यो दाँजोमा। तर यसको अर्थमा डायलिसिस गरेका मान्छे 5 वर्ष 10 वर्ष भन्नु होला, होइन। नेपालमा पनि 25-30 वर्षदेखिको डायलिसिस गरेर बसेका व्यक्तिहरू छन्। विश्वमा त 35 वर्षदेखिको चाहिँ डायलिसिस गरेर बसेका व्यक्तिहरू छन्। तर स्वस्थ भएर बाँच्ने व्यक्ति चाहिँ बढी प्रत्यारोपण नै हो, डायलिसिस होइन। डायलिसिस किन भन्नुहुन्छ भने इन्टरनेसनल हिसाबमा हप्तामा 3 पल्ट डायलिसिस दिनुपर्छ। अब हामीले हप्तामा 3 पल्ट डायलिसिस दिन सक्दैनौँ। अहिले बिहेको 6 महिनामा हप्तामा 3 पल्ट उसैलाई 2 पल्ट झार्नु पर्यो, किनभने सबैतिर बन्द छ, आउन सकिँदैन, ट्रान्सपोर्ट छैन, बिरामी आउन पनि हैरानी छ, बाहिर ननिक्लिनु भन्छन्, निक्लिनु परेको छ र यथावत कुराहरूले गर्दाखेरि तै पनि यी व्यक्तिहरूले डायलिसिस गरेर बसिरहेका छन्। र केही नलागेपछि भन्छ नि नहुने मामालाई कानो मामा निको भने जस्तै हिसाबमा केही लागेन भने बाँच्नको लागि चाहिँ डायलिसिस एउटा सहारा हो। हस् डाक्टर साहब, एकदम खुसी लाग्यो। म सोच्छु है डाक्टर साहब, नमस्ते। नमस्ते। चिन्नुभयो मलाई? चिने जस्तो। अहिले तपाईँले पनि अहिले भन्नुभयो एउटा स्लाइडमा इन्टरमिडिएन्ट फास्टिङ भनेर अहिले यति पपुलर भएको छ कि अब सबैले इन्टरमिडिएन्ट फास्टिङ भने। त्यो फास्टिङको मैले पनि 3 महिना ट्रायल गरेँ, तर त्यो एज वाइजले गर्दा चाहिँ यो इन्टरमिडिएन्ट फास्टिङ चाहिँ सबै एजलाई चाहिँ फिजिबल होला जस्तो लागेन डाक्टर साहब। यो के हो? म्याडमलाई के म भन्छु भनेदेखि मेरो आफ्नो अनुभव बताउँछु है त। अब त्यसो भने इन्टरमिडिएन्ट फास्टिङ भनेर उनीहरू जुन हाम्रो छ नि, उनीहरूले के गरे भने ब्रेकफास्ट आउट गरे। ब्रेकफास्ट आउट गरेर बिहान 8 बजे खाने ब्रेकफास्ट आउट गरेर 12 बजे लन्च खाऊ, 8 बजे खाना खाऊ र हिसाबमा गर भने। यो चाहिँ कस्तो भने उनीहरूको शैलीमा उनीहरूले यो इन्टरमिडिएन्ट फास्टिङलाई ढाले। म चाहिँ के बुझ्छु भने हाम्रा पहिले पुर्खाहरूले हिसाबमा भन्दा आजभन्दा म 50 वर्ष अगाडिको हिसाबमा सम्झिन्छु। एसएलसी दिने बहतको पिरियडको चाहिँ हिसाब बहतको पिरियडमा चाहिँ मैले सम्झिँदा म के सम्झिन्छु भने ल हेर बेलुका त साँझ 6-7 बजे त खाना त खाइसकिन्थ्यो। बिहान उठेर हामीले 6-7 बजी त खाना खाइसक्थ्यौँ। अनि त्यसपछिको रूपमा के हुन्थ्यो, बिहान खाना पाक्दाखेरि 9 बजीभन्दा अगाडि त खाना पाक्दिन्थ्यो म्याडम। भनेपछि 14 घन्टा इन्टरमिडिएन्ट फास्टिङ भएन। हाम्रो इन्टरमिडिएन्ट फास्टिङ त हाम्रा पुर्खाहरूले फास्टिङ त गरेकै थिए। तर यो कतिखेर एकदम महत्त्वपूर्ण कुरा भयो म्याडम भने हामीले बेलुका यो पार्टी हाम्रो चल्न थालेपछि विगत 25 वर्षदेखिको मैले के देखेँ भने राति त्यो हिसाबमा 8 बजेदेखिको 10 बजीसम्म जाने मेरो पेट भरिसक्यो स्न्याक्सले, मैले खाना खानुपर्छ। अनि खाना खाएर गएपछि भोलिपल्ट बिहान मलाई काम गर्न जानु छ, म त सुत्नै पर्यो। घुम्नुक गएर म चाहिँ 10:30 बजी सुतेँ, बिहान उठेर फेरि ब्रेकफास्ट खानै पर्यो, फेरि बानी लगाइदिएछ नि ब्रेकफास्ट खानुपर्छ भनेर। त्यसैले मलाई लाग्छ मैले त बारम्बार एउटा आउँदा के छ, एउटा उसको मान्छे प्रेजेन्टेसनमा के देखाएको थियो भने दिनको 2 पटक खाना खानु अनि खाजा खानु सबभन्दा साइन्टिफिक खाना रहेछ भने चाहिँ। अनि मैले सम्झेँ झलझल हाम्रो सम्झेँ हाम्रै बिहान बेलुका भात खाने, बेलुका साँझ खाने, दिउँसो खाजा खाने, कस्तो राम्रो रहेछ त। अनि अब त्यही कुरा विदेशी साइन्टिस्टले भन्दाखेरि चाहिँ सबैले कान ठाडो भएर सुन्ने। हामीले बोल्दाखेरि चाहिँ होइन यो कहाँ हुन्छ भनेर भन्ने हिसाब। म चाहिँ मेरो प्र्याक्टिकल अनुभव चाहिँ मैले देखाउँदाखेरि चाहिँ हिसाबमा के देखेँ भने प्लान्ट बेस्ड डाइटले मैले यो ठ्याक्कै यो भयो, लकडाउन पनि भयो, यो धेरै पढ्न पनि पाइयो। अनि पढ्न पाएपछिको रूपमा मैले के देखेँ भने म अलिकति वेट बढ्यो, वेट कन्ट्रोल गर्न सकिएन, प्रेसर पनि बढ्न थाल्यो, सुगर पनि देखियो। यो 3-4वटा कुरा समस्या भएपछि अब त्यो बेला लकडाउनमा घुम्न पनि पाइएन, अस्पताल गए पनि खुत्त जाने, फर्केर आउने, घरैमा बस्ने। अनि पछिको रूपमा के गरियो भने लौ प्लान्ट बेस्ड डाइट भनेर के गरियो, गुलियो बन्द, मासु बन्द, दुध बन्द र पाउरोटी बन्द। पाउरोटीको परिकार बन्द गरेपछि मैले के पाएँ म्याडम भने मेरो प्रेसरको औषधि खान थालेको थिएँ, प्रेसरको औषधि खान छोड्नु पर्यो, 120 का पनि 80 भयो। सुगर बढ्न थालेको थियो, सुगर केम डाउन टु नर्मल छ हिसाबमा चाहिँ। अहिले 3-4 चोटि हरेक महिना जस्तो टेस्ट गरिरहेको छु, सुगर इज नर्मल। त यसै वेट 5 किलो घट्यो।
5 किलो घटाउनु भयो डाक्टर साहबले। घरमा बसी घटेछ। होइन एक्चुअली यो मिट बेस्ड प्रोटिनले चाहिँ हो खासै कुरा। हामी हाम्रो पकाउने तरिका